ल अब हामी चाहिँ क्वेसन नम्बर 5 मा लागौँ है। क्वेसन नम्बर 5 मा के भनेको छ क्वेसनले है, पढौँ। द रेजिस्टेन्स अफ द वायर अफ लेन्थ एल एन्ड द डायमिटर इज आर है, द वायर इज स्ट्रेच टु रिड्युस इफ डायमिटर। अब हेर है, यस्तो खालको क्वेसन छ भने स्ट्रेच्डवालालाई हाइलाइट गरिहाल्नु पऱ्यो है, झुक्किनु भएन कि। नर्मली डबल फर्स्टवाला क्वेसन थियो नि हाम्रो जुन, हेर त फर्स्टवाला क्वेसनमा के थियो, यति छ नर्मल्ली के भनेको थियो, रेडियसको कुराले टक्क निकाल मात्र, चेन्ज मात्र निकाल भनेको थियो। यसमा के भन्यो, स्ट्रेचिङ है। स्ट्रेचिङको कुरा एकदमै हाइलाइट गरेर गर्नुपर्छ, जिकिङ हो है, एकदमै गेस्ट क्वेसन हो यो, भेरी इम्पोर्टेन्ट क्वेसन है, त्यही भएर एकदम मैले फोकस गरेर भन्छु है त। अब हेर त के भन्यो, एउटा वायर थियो है, सर्टेन मैले वायर बनाऊँ है नि त, वायर बनाऊँ, वायर छ, वायर अफ लेन्थ एल छ, एन्ड द डायमिटर कति छ यसको भन्दाखेरि आर है। अब के अरे डायमिटर डी छ है, डायमिटर के छ डी छ, र रेजिस्टेन्स के छ आर छ है। द वायर इज स्ट्रेच टु रिड्युस इज डायमिटर टु 1/3 है। यो जुन यो छ यो चाहिँ के भयो, 1/3 डी भयो है, यसलाई रिड्युस गऱ्यौँ। द रेसियो अफ द फाइनल रेजिस्टेन्स टु द ओरिजिनल रेजिस्टेन्स विल बी है। क्वेसनले भनेको कुरा बुझ्नु पऱ्यो है, मैले वायर बनाएँ, यो कुराहरू गरेँ है। अब क्वेसनले सोध्यो के त है, क्वेसन नम्बर 5 है, क्वेसन नम्बर 5 को मैले यहाँ गरिदिन्छु है। क्वेसन नम्बर 5 मा हेर त, क्वेसनले के सोध्यो, डायमिटर डी है, आर 1/3 छ होइन। नर्मली हामीलाई रिलेसन चाहियो, रिलेसन केमा चाहियो त, रिलेसन केमा चाहियो, क्वेसनले सोधेको के छ, द रेसियो अफ द फाइनल रेजिस्टेन्स टु द, यो रेजिस्टेन्स कति हुन्छ निकाल भनेर क्वेसनले सोधेको छ है। सधैँ कुरा हेर, स्ट्रेचिङको क्वेसन आयो भने है, स्ट्रेचिङको कुनै पनि स्ट्रेचिङको क्वेसन छ भने है, स्ट्रेचिङको क्वेसन छ भने सधैँ के हुन्छ त है, मैले भनिरहेको छु अझै, सधैँ के हुन्छ हाम्रो, सधैँ कहिले के हुन पर्यो भन्दाखेरि सधैँ है इन्भर्सली प्रोपोर्सनल टु आर किप हुन्छ है, आर किप हुन्छ। यदि कहिले पनि तिमीलाई स्ट्रेचिङको क्वेसन सोध्यो भने सधैँ के गर्ने, आर इज इन्भर्सली प्रोपोर्सनल टु आर किप गर्ने। यहाँ क्वेसनले के पनि सोधेको छैन, रेसियो अफ द फाइनल रेजिस्टेन्स भने R2/R1 इक्वल्स टु है, फर्स्टमा कति थियो, हेर त फर्स्टमा कति थियो, डायमिटरको टर्ममा राखौँ है, डायमिटरको टर्ममै राखेको छ यहाँ सायद, डायमिटर डीको के अरे डायमिटरको टर्ममा छ है। डायमिटर कति थियो भनेर चाहिँ क्वेसनले, फर्स्टमा के थियो अरे, डी थियो है, डायमिटर रिड्युस्ड केमा भयो है, डायमिटरकै टर्ममा मैले सल्भ गरेँ। किन त डायमिटर टर्ममै सल्भ गरेँ, डायमिटरमै मैले सल्भ गरेँ दाइ, रेडियसमा चेन्ज गर्न पर्दैन, पर्थ्यो, तर रेसियो हो, रेसियोमा काटिन्छ, त्यही भएर फरक पर्दैन भनेर मैले डायमिटरकै टर्ममा सल्भ गरेँ है त। R2/R1 इक्वल्स टु कति हुन पऱ्यो त, हेर त यहाँ कति हुन पऱ्यो, D1/D2 को किप है, यसरी हुन पऱ्यो है। यो आर किपमा चेन्ज गर्न मिल्छ, मैले भनिहालेँ है, त्यो खासै फरक नपर्ने भएको रेसियो भएको कारणले गर्दा मैले डायमिटर राखेर सल्भ गरेँ। अब कति हुन पऱ्यो त, D1 कति छ हामीसँग, डायमिटर फर्स्टमा कति थियो भनेको छ क्वेसनले, डायमिटर कति थियो भनेको छ फर्स्टमा है, R2/R1 इक्वल्स टु D1/D2 होल किप हुन्छ। फर्स्टमा कति थियो भनेको क्वेसनले, फर्स्टमा कति छ, नर्मल्ली 1/3 भयो भनेको छ है, 1 को किप्रै हुन्छ, 81 भयो, 81/1 हुन्छ है, 81:1 इज द एन्सर है त। यसरी गर्नु होला है नआत्तिएर। द रेजिस्टेन्स अफ द आर फ्रम द फ्लोइङ ग्राफ इज है, यो क्वेसन इम्पोर्टेन्ट छ। यो क्वेसन कसरी इम्पोर्टेन्ट छ, द रेजिस्टेन्स अफ द आर फ्रम है, यो एकदम इम्पोर्टेन्ट है। क्वेसन नम्बर 6 छ, इफ द वायर इज स्ट्रेच एन टाइम देन द रेजिस्टेन्स बिकम कति त भनेर क्वेसनले सोधेको छ है। अब यसको लागि है, हेर यसको लागि के हुन्छ, यस्तो यो 3 6 4 8 5 10 है, यसरी बनाउनु। द रेजिस्टेन्स आर फ्रम द फ्लोइङ ग्राफ इज है, रेजिस्टेन्स आर फ्रम द फ्लोइङ ग्राफ कति हुन्छ त निकाल नि त भनेर क्वेसनले सोधेको छ है। मैले भनिहालेँ फर्स्टमा यस्तो खालको क्वेसन आउने बित्तिकै है, क्वेसन नम्बर 6 मा के गर्न सकिएला त है, यो कस्तो खालको ग्राफ हो, हामीले पढ्छौँ ओहमिक भनेर पढ्छौँ, नन ओहमिक भनेर पढ्छौँ है, हामीले धेरै कुरा पढेका छौँ है। र हामीलाई के थाहा छ, V इक्वल्स टु IR थाहा छ है, V इक्वल्स टु IR थाहा छ। V इक्वल्स टु IR थाहा भइसकेपछि अब हामीले आर निकाल भनेको छ क्वेसनले, आर इक्वल्स टु के हुन्छ त भन्दाखेरि V/I हुन्छ है। V कति राख्ने त, V कति राख्ने यसमा, हाइएस्ट हेर त 10 राख, अपन I कति छ त 5 राख है, एन्सर हुन्छ है, एन्सर हुन्छ हाम्रो 2 है। यसरी चाहिँ गरेको है। अब हेर, अब क्वेसन नम्बर है, क्वेसन नम्बर 7 इम्पोर्टेन्ट छ है, मैले जिक्यू लेखेको क्वेसन एकदम फोकस गरेर गर्नु होला। क्वेसन नम्बर 7 है, क्वेसन नम्बर 7, इफ द वायर आर है, के वायर अफ रेजिस्टेन्स आर इज स्ट्रेच एन टाइम्स देन द रेजिस्टेन्स बिकम भनेर क्वेसन छ है। के छ क्वेसन, यदि हामीले यसरी यसलाई स्ट्रेच गऱ्यौँ भने यो कति टाइम्स हुन्छ भनेर क्वेसन छ है। हेर त क्वेसन नम्बर 7 मा स्ट्रेच गऱ्यौँ भने है, वायर इज स्ट्रेच एन टाइम है, द रेजिस्टेन्स बिकम, क्वेसन ख्याल गर है, स्ट्रेच भन्यो भने है, स्ट्रेच्ड भन्यो भने है, इफ द वायर इज स्ट्रेच्ड यति टाइम देन द रेजिस्टेन्स बिकम, यो एकदमै इम्पोर्टेन्ट है, 2-3 चोटि सोधेको छ, MOE मा सोधेको छ, BP मा सोधेको छ। नर्मली के याद गर, आर है,
न वाइ रेजिस्टेन्स एन्ड जुन रेजिस्टेन्स छ आर नट अथवा न्यू रेजिस्टेन्स कति हुन्छ एन स्क्वायर आर हुन्छ है। यो जुन आर नट छ एन स्क्वायर आर हुन्छ, एन टाइम्स 2ले मल्टिप्लाई गर्ने के अरे इनिसियल रेजिस्टेन्सलाई भनेर सम्झिनु पऱ्यो है त। अब आउँछ अर्को क्वेसन, यो पनि जिके हो, इम्पोर्टेन्ट क्वेसन नम्बर 8 है। क्वेसन नम्बर 8 द कोइल वेल कनेक्टेड विथ द 200 भोल्ट मेन्स डिसिपिएट 400 वाट द रेजिस्टेन्स अफ द कोइल इज भनेर क्वेसन सोधेको छ है। नर्मली यो क्वेसनले भन्न खोज्यो के त है, यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट है, बुझौँ। क्वेसनले के भन्यो, सिम्पल छ, मैले एउटा फर्मुला लेखाएको थिएँ माथिपट्टि हेर त, यसमा धेरै बुझ्नुपर्ने भन्दा पनि माथि मैले फर्मुला लेखाएको थिएँ, एउटा P = IB भन्ने लेखाएको थिएँ है, ख्याल गर्न पऱ्यो। क्वेसन नम्बर 8मा हेर त, द कोइल वेल डिसिपेट्स, अब हामीसँग के यस्तो दुईवटा कुरा दिएको छ, देन द रेजिस्टेन्स निकाल भनेको छ है, निकाल्न सकिन्छ त, के गर्न सकिन्छ यस्तो क्वेसनको लागि, ल के गर्न सकिन्छ होला। अब हेर त, यसबाट हामीले के निकाल्नु, फर्स्टमा हामीलाई चाहियो के त है, के चाहियो त्यो कुरा हेर्दै निकाल्न पऱ्यो है, हेर्दै निकाल्न पऱ्यो है त, के कुरा छ त यसमा, के कुरा छ छैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब हेर हामीलाई के फर्मुला थाहा छ, P = IB थाहा छ है, P = के थाहा छ, IB थाहा छ है। अब हेर त, अब फर्स्टमा एउटा V = IR लगाऊँ है, V = IR, V = IR लगाएर हामीले के निकाल्छौँ भन्दाखेरि R निकाल्छौँ, R = V/I हुन्छ है, R = के हुन्छ, V/I हुन्छ है, R = V/I हुन्छ। क्वेसनले के निकाल भनेको छ, त रेजिस्टेन्स निकाल भनेको छ है। यो फर्मुला लगाएर हामीले रेजिस्टेन्स निकाल्ने हो, तर योभन्दा अगाडि हामीलाई के चाहिएको त भन्दाखेरि भोल्टेज छैन हामीसँग, भोल्टेज निकाल्नलाई यसमा दिएको कुराहरू के छन् त्यो राखेर गर्न सकियो है। अब हेर त, रेजिस्टेन्स कति देखा हामीलाई है, यो कुरो चाहिँ ख्याल गर्नुपर्छ। हेर त, एउटा फर्मुला के छ मैले भनिसकेँ माथि नै है, हामीले अगाडि पढेको फर्मुला P = IB छ है, P = IB छ है, P = के छ, IB छ है। P = IB छ भने I = पावर कति छ, पावर हेर त कति पावर भनेको छ है, 400/200, यसरी गर्न पाइन्छ है। यो गर्दाखेरि कति हुन्छ त, आई हाम्रो कति आयो, आई हाम्रो कति आउँछ, आई आउँछ हाम्रो हेर है, यो क्वेसन एकचोटि मैले फेरि गर्छु है, क्वेसन सजिलो छ है, क्वेसन सजिलो छ न। अब हेर है त, यो क्वेसनले नर्मल्ली है फर्स्ट कुरो के भनेको कुरो चाहिँ क्लियरली लेखौँ है, क्लियरली लेखौँ। कनेक्टेड विथ द 200 भोल्ट मेन्स होइन, डिसिपिएच यति करेन्ट, देन द यति = यति। क्वेसन नम्बर 8 है, आइएमको सजिलो छ यो क्वेसन है। अब हो, अब हेर त, अर्को फर्मुला लगाइछु, P = हामीलाई के थाहा छ, हामीलाई के थाहा छ भन्दाखेरि P = के थाहा छ, एउटा V²/R भन्ने फर्मुला थाहा छ है, मैले त्यही भएर कुन फर्मुला, P = V²/R थाहा छ है। V² कति छ हामीसँग, V² हेर त 200 × 200 गर है। रेजिस्टेन्स हामीलाई थाहा छ, थाहा छैन, रेजिस्टेन्स थाहा छैन। अब R = गर्न पाइयो नि त होइन, R = पावरले मल्टिप्लाई गरेर, पावर कति छ हामीसँग 400 छ है, 400 काटिन्छ 2 भयो, नर्मल्ली है हिसाब गर्दै गयो भने कति आउँछ त भन्दाखेरि 100 रेजिस्टेन्स एन्सर आउँछ है। यसरी चाहिँ हामीले यो क्वेसन सल्भ गर्छौँ है। अब हेर, क्वेसन नम्बर 8 भयो है, क्वेसन नम्बर 8 भयो। अब हेर क्वेसन नम्बर 9 है, क्वेसन नम्बर 9 छ है, क्वेसन नम्बर 9 को लागि हेर है, मैले यो मेरो चाहिँ कपी गर्नु होला है त साइडमा। अब क्वेसन नम्बर 9 छ है, क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 मा के गर्न सकिन्छ त, क्वेसन नम्बर 9 को क्वेसन के छ, नर्मली MOE 2013 क्वेसन एकदम इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट क्वेसन, एकदम इम्पोर्टेन्ट क्वेसन। सिरिज कम्बिनेसन अफ एटी एन्ड एटीआर रेजिस्ट्रेसन करेक्ट, सर्किट वाला क्वेसन है, सर्किट वाला क्वेसन एकदम मजाले हेरौँ है, सर्किट वाला क्वेसन छ। अब हेर त, क्वेसन नम्बर 9 मा है यो के छ सर है, क्वेसनले मैले जे छ त्यसलाई पिक्चरमा गराउँछु है त। क्वेसन नम्बर 9 मा सिरिज कम्बिनेसन अफ 2 Ω एन्ड 3 Ω रेजिस्टर्स आर कनेक्टेड इन प्यारलल टु द सिरिज कम्बिनेसन अफ 1 Ω एन्ड 2 Ω। यो भनेको के हो त, एउटा 2 छ, एउटा 3 छ है, यो केसँग कनेक्टेड भयो, एउटा 1 छ, एउटा 2 छ है, योसँग यसरी कनेक्टेड भयो, यसको प्यारलल यसको यसरी कनेक्टेड भयो भनेर भने है। द होल कम्बिनेसन अफ द फर्दर इलेक्ट्रिक, अब यो होल कम्बिनेसन जुन छ यो चाहिँ ब्याट्री कतिसँग कनेक्ट भयो अरे, ब्याट्री हाम्रो कतिसँग कनेक्ट भयो, 10 भोल्टको ब्याट्रीसँग कनेक्ट भयो भने है। अब यसपछि क्वेसनले के यति गराउन सक्नु पऱ्यो है आफूले, यति चाहिँ एटलिस्ट ट्राई गर्नु पऱ्यो, एकदम इम्पोर्टेन्ट क्वेसन है यो, जिक्यू एकदम इम्पोर्टेन्ट क्वेसन छ। द पोटेन्शियल डिफरेन्स बिट्विन द इन्च अफ द 4 Ω रेजिस्टर विल बी है, 4 Ω रेजिस्टरको बिचको पोटेन्शियल कति हुन्छ निकाल भनेको छ है, यो एकदम इम्पोर्टेन्ट क्वेसन छ है। एउटा यो टक्क प्रोसेस वाइज गर्न खोज्नुपर्छ है, प्रोसेस वाइज गर्न खोज्ने पछि बिस्तारै बुझिहालिन्छ है त, बिस्तारै बुझिन्छ, इम्पोर्टेन्ट छ यो क्वेसन चाहिँ, एकदम इम्पोर्टेन्ट क्वेसन छ है। अब हेर त यो क्वेसनमा है, अब हेर यो क्वेसनमा नर्मल्ली है हामीलाई के निकाल भनेको छ भन्दाखेरि पोटेन्शियल डिफरेन्स निकाल न त भनेको छ, V = वाट वाला क्वेसन छ है। तर हामीले अब फर्स्टमा के गर्न त, इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न पऱ्यो है, इक्विभ्यालेन्ट रेजिस्टेन्स, इक्विभ्यालेन्ट रेजिस्टेन्सको लागि अब हेर त माथि के छ दुईवटा 2, माथिको यो 2 र 3 के छ सिरिजमा छ होइन, यसलाई जोड्न पऱ्यो। हेर त के भने मैले, दुईवटा सिरिजमा छ है, दुईवटा सिरिजमा छ, 2 + 5 कति छ 5 Ω होइन, 5 Ω सिरिजमा छ
अनि अर्को तलपट्टिको के छ है, तलपट्टि कुन छ हाम्रो, यो पनि 3 ओहम हुन्छ है, यो 5 हुन्छ, यो 3 हुन्छ, यो दुईटा के छ प्यारललमा छ। यो दुईटा प्यारललमा भन्ने बित्तिकै प्यारललको सधैँ फर्मुला है 1/r1 के गर्दाबाट त्यहाँबाट गर्दा नि हुन्छ हेर है। 5 र 3 भयो, प्यारललको फर्मुला छ 1/r1 + 1/r2 वाला छ है, यो इक्विभ्यालेन्टको फर्मुला छ है त। तर यो भन्दा हामीले के गर्न सक्छौँ, प्रोडक्ट बाई सम गर्न सकिन्छ है। मैले के भने प्रोडक्ट बाई सम है त, प्रोडक्ट बाई सम गर्न सकिन्छ है त। प्रोडक्ट बाई सम भनेको के त है, मैले के भने प्रोडक्ट बाई सम गर्न सकिन्छ। अब प्रोडक्ट बाई सम गरौँ है त। अब हेर त, अब प्रोडक्ट बाई सम गऱ्यौँ है, 1/r = कति हुन्छ, प्रोडक्ट बाई सम हुन्छ है। मैले यहाँ क्लियरली लेखिदिन्छु। यो दुईटा के छ, फर्स्टमा यो दुईटाको काम सकियो, यो सिरिज जोड्यौँ, यो पनि सिरिज, त यो दुईटा प्यारललमा छन् है। अब यो के हुन्छ त भन्दाखेरि 1/r = 1/5 + 1/3 हुन्छ है। मैले यसरी नै गर्छु, 5 × 15 होइन, एलसिएम लग्यौँ, के पनि गरेको छैन। 5 3 5 = 15 + 5 है, 3 5 = 15 + 5 बस है। 3 5 = 15 + 5 भनेको कति हुन्छ, 8/15 हुन्छ है। 8/15 हुन्छ 1/r। अब हेर है त, अब तलमाथि r = कति हुने भयो, 15/8 हुने भयो है त। अब हामीले फर्स्टमा के निकाल्यौँ, रेजिस्टेन्स निकाल्यौँ है, इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्यौँ। इक्विभ्यालेन्ट रेजिस्टेन्स निकालिसकेपछि अब हामीले के निकाल्छौँ त, इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्यौँ। हामीलाई क्वेसनले सोधेको के भन्दाखेरि अब हामीले ओभरअल फर्स्टमा के निकाल्नु पऱ्यो, पोटेन्सियल डिफ्रेन्स निकाल्नु पऱ्यो। आई दिएको छ, आई कति छ हामीसँग, करेन्ट छ र करेन्ट छ है। हामीलाई आई निकाल्न छ, आई निकाल्न छ। भोल्टेज दिएको छ हामीलाई, दिएको छ भोल्टेज कति छ, 10 छ है। भोल्टेज कति छ हामीलाई, 10 दिएको छ। अब तलपट्टि हेर, क्वेसनले के भनेको छ भन्दाखेरि यति भोल्ट एन्ड हो। अब हेर है, इन्टरनल रेजिस्टेन्सको कुरा, यहाँ इन्टरनल रेजिस्टेन्स पनि दिएको थियो, त्यही भएर आर छ, आर + आर हुने भयो है। 10 आर कति छ हामीसँग, 15/8 हुने भयो। यो 1/r = यति थियो नि त होइन। r = कति हुने भयो त भन्दाखेरि 15/8 हुने भयो। 15/8 + 1 के गरेको त दाइ भन्छौ भने 1 इन्टरनल रेजिस्टेन्स दिएको छ है। र अब यो सबै सल्भ गर्दाखेरि है, सबै सल्भ गरेर आउँछ 80/23 है, 80/23 आउँछ है एम्पियर है त। अब क्वेसनले सोध्यो कि है, अब हामी लगभग फाइनल प्रोसेसमा छ। हामीले फर्स्टमा के गर्यौँ, इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्यौँ। इक्विभ्यालेन्ट रेजिस्टेन्स निकालिसकेपछि हामीले भोल्टेज के अरे करेन्ट निकाल्यौँ है। हामीले के निकाल्न छ त, पोटेन्सियल डिफ्रेन्स बिट्विन द इन्स अफ 4 ओहम रेजिस्टर है। 4 ओहम रेजिस्टरको पोटेन्सियल डिफ्रेन्स कति हुन्छ निकाल भनेर भनेको छ है। अब त्यसको लागि है, 4 ओहमको निकाल्नको लागि हामीले फर्स्टमा के हुनुपर्छ भन्दाखेरि आइए निकाल्नुपर्छ है, आइए निकाल्नुपर्छ। आइए भनेको के त भन्छौ भने, आइए भनेको चाहिँ हामीले माथि जुन 4 ओहम रेजिस्टेन्स छ नि, त्यहाँ जाने करेन्ट त निकाल्नु पऱ्यो नि त फर्स्टमा होइन। करेन्ट कति हो निकाल्नु पऱ्यो नि त। हामीले क्वेसनले सोधेको के भन्दाखेरि हेर त, क्वेसनले सोधेको के छ, यसमा हुने पोटेन्सियल निकाल भनेको छ है। यसमा हुने पोटेन्सियल निकाल भने, यसमा हुने पोटेन्सियल निकाल्नलाई त हामीले के गर्नु पऱ्यो, फर्स्टमा त्यहाँको करेन्ट निकाल्नु पऱ्यो है। त्यहाँको करेन्ट अलिक गज्याङ गुजुङ भयो है, मैले फेरि सल्भ गरिदिन्छु, त्यसरी बुझ है त। अब हेर त के भने, त्यहाँको हामीलाई यो पोइन्टको है, क्वेसनले के भने 4 ओहम रेजिस्टर भएको उस ठाउँको के निकाल, पोटेन्सियल डिफ्रेन्स निकाल भने है। 4 ओहम भएको निकाल भनेर भन्दाखेरि अब हामीलाई फर्स्टमा त यहाँ फ्लो हुने करेन्ट निकाल्नु पऱ्यो नि त होइन, किनकि हामीलाई थाहा छ V = के हुन्छ, आइआर हुन्छ नि त है। त्यो भएर हामीलाई रेजिस्टेन्स त छ, रेजिस्टेन्स त 4 ओहम हो, 4 ओहम भनिसक्यो। करेन्ट निकाल्नु पऱ्यो, करेन्टको लागि हामीले के गर्छौँ है, फर्स्टमा के निकाल्नु पऱ्यो, करेन्ट निकाल्नु पऱ्यो है। करेन्ट निकाल्न हामीले गर्छौँ IA = V/R गर्छौँ है। V कति छ हामीसँग हेर त, V कति छ हामीसँग है, यो कुरो चाहिँ ख्याल गर्नुपर्छ। भोल्टेज कति छ हामीसँग। अब हेर, नर्मल्ली I = के हुन्छ, V/R हुन्छ है। R हामीसँग कति छ, 3 + 5 है, 3 + 5 गर्छ हामीले। किन गरेर हामी 3 + 5, यो कुरो पनि ख्याल गर्नुपर्छ है। अब हेर, नर्मल्ली है, अब फर्मुला के हो, V/R हो है। I = के हो, V/R हो। अब हामीलाई क्वेसनले सोधिराखे के अरे आईको ठाउँमा हामीलाई करेन्ट चाहिरहेको, कति करेन्ट फ्लो हुन्छ भनेर निकाल्न लाग्छौँ है। अब हेर, यस्तो खालको क्वेसनमा भोल्टेज कति छ है, जुनको निकाल्ने हो त्यो अपन त्यो प्लस है, त्यसको प्लस अर्काको सम है, 3 + 5 को सम। तलको हेर यो 3 कहाँबाट आयो, 1 + 2 वाला हाम्रो यो जुन 1 + 2 वाला रेजिस्टेन्स थियो नि, यो वाला 1 + 2 वाला रेजिस्टेन्स अपन होल 5 इन्टु टोटल करेन्ट होइन। टोटल करेन्ट कति आएको थियो हाम्रो, 80/23 आएको थियो है। 80/23 आएको थियो, 80/23 आएको थियो है। यसलाई सल्भ गर्दाखेरि आउँछ 30/23 है, 30/23 आउँछ है। हो यसरी चाहिँ अब यो जुन आएको छ यसलाई चाहिँ अब हामीले के गर्नु पऱ्यो, यो फर्मुलामा राख्न मिल्छ। कति आयो, 30/23 इन्टु है, केमा निकाल्ने हो त,
है 30/23 कति ओहममा 4मा भनेपछि 123/23 यसरी आउँछ है। मैले यो फेरि गरिदिन्छु है, नात्यो मजाले मैले यो फेरि गरिदिन्छु है। हामीले के गर्यौँ है, क्वेसन ट्याली गर है, क्वेसन ट्याली गर। यता त के थियो, फर्स्टमा थियो यो यसरी थियो है, माथि कति थियो, यहाँ 2 थियो, यहाँ 3 थियो, यहाँ 1 थियो, यहाँ 2 थियो। यसलाई हामीले कनेक्ट गरेका थियौँ 10 भोल्टमा है। हामीलाई क्वेसनले सोधेको थियो है, क्वेसनले सोधेको थियो के भन्दाखेरि यो ए यो बी भनेर राखौँ है। क्वेसनले सोध्यो पोटेन्सियल डिफरेन्स एट 4 ओहम निकाल कति हो भने होइन। यसको लागि हामीले त फर्स्टमा के निकालौँ है, यसको लागि हामीले फर्स्टमा के गऱ्यौँ, फर्स्ट स्टेप है आर इक्विभ्यालेन्ट निकाल्यौँ है। आर इक्विभ्यालेन्टको लागि मैले भनिहालेँ यो दुईवटा के छ, सिरिजमा छ नि त होइन, 2 + 3 गर्ने, यो तलको के छ 1 + 3 गर्ने, 1 + 2 गर्ने, यो आउँछ 5, यो आउँछ 3। अब यो दुइटाको प्यारालल गर्ने, दुइटाको प्यारालल गर्दाखेरि के हुन्थ्यो, आर इक्विभ्यालेन्ट है 1/r = के हुन्छ 1/r1 + 1/r2 हुन्छ है। 1/r1 कति छ हाम्रो 1/5 + 1/3 हुन्छ है। यो गर्दाखेरि है यो सल्भ गरेर कति आएको थियो हाम्रो भन्दाखेरि 8/15 आउँछ है। कति आउँछ 8/15 आउँछ है। यो हामीले के निकालेको थियौँ, आर इक्विभ्यालेन्ट निकालेको थियौँ है। आर इक्विभ्यालेन्ट निकालिसकेपछि अब हामीले के गर्नु पऱ्यो, हेर त अब हामीले के गरेका थियौँ, आर इक्विभ्यालेन्ट निकालिसकेपछि v = IR गरेर हामीले आई निकालेका थियौँ है। के भने मैले v = IR गरेर हामीले आई निकालेका थियौँ है। के अरे आर इक्विभ्यालेन्ट निकाल्यौँ 8/15 गरेर। अब हामीले निकाल्नु पऱ्यो के त भन्दाखेरि अब हामीले निकाल्नु हो v = IR, आई भनेको कति छ हामीसँग छैन, आई = v हामीलाई कति देखा भोल्टेज 10 दिएको छ, अपन आर कति छ हाम्रो है 15/8 प्लस इन्टरनल रेजिस्टेन्स थियो हाम्रो, इन्टरनल रेजिस्टेन्स कति थियो 1 थियो होला होइन, 15/8 + 1 थियो हो। यसलाई सल्भ गर्दाखेरि एन्सर आउँछ हाम्रो 80/23 है। कति आउँछ 80/23 एम्पियर करेन्ट आउँछ है। यो निकालेको हाम्रो ओभरअल सर्किटको हो है, हामीले ओभरअल सर्किटको निकाल्यौँ है। अब हामीले निकाल्छौँ करेन्ट एट ए जङ्सन। करेन्ट एट ए जङ्सन निकाल्दाखेरि हामीले के गर्छौँ v/r लाउँछौँ है, v/r लाउँछौँ। यो प्यारलल छ त्यही भएर है, हेर त यो है यो जङ्सनको निकाल्ने हो नि त, त्यही भएर फर्स्टमा जुनको निकाल्न छ त्यसको अपन सम है। सम भनेको कति हो त भन्दाखेरि 3 प्लस माथिको 5 है इक्वल्स टु कति हुन्छ है इन्टु कति छ भन्दाखेरि हाम्रो आर हाम्रो कति छ v/r हुन्छ होइन। हाम्रो आर कति आएको थियो, आरलाई के अरे आर भन्छु, आई कति आएको थियो है, त्यो कुरोलाई ख्याल गर्नु पऱ्यो है। यसलाई चाहिँ हामीले 80/23 राख्छौँ है। यसरी आउँछ हाम्रो 30/23 है। र लास्टमा हामीलाई आइआरलाई के गरिदिन्छौँ v = IR राखेर मल्टिप्लाई गरिदिन्छौँ, यसको आउँछ 123/23 आउँछ। यसरी एन्सर आउँछ 5.21 आउला है। यसरी चाहिँ हुन्छ, अलि ल्यान्दी थियो, मैले टाइम लगेर गरेँ है, जहाँ बुझोस् भनेर, किनकि यो सीमा यस्तो क्वेसन रिपिटेड हुनसक्छ है, त्यो भएर होइन क्लियरली छ होला। अलिकति गुजुङ भयो भने मैले पछाडि सल्भ गर्दा चाहिँ हेर्दा हुन्छ है। अब अरू अब हेर है, अरू क्वेसनमा जाऊँ, क्वेसन नम्बर 10 है। क्वेसन नम्बर 10मा के छ भन्दाखेरि द रेजिस्टेन्स अफ द कन्डक्टर इज 8 है। यो क्वेसन एकदम इम्पोर्टेन्ट है, हिटमा पनि रिपिट हुन्छ यो क्वेसन। के हुन्छ भन्दाखेरि हिटमा पनि रिपिट हुन्छ, यहाँ लेखिरहेको छु है मैले, हिट लेखिरहेको छु हेर है, हिटमा पनि रिपिट हुन्छ है। अरू केमा रिपिट हुन्छ, हिटमा रिपिट हुन्छ, मेकानिक्सतिर पनि रिपिट हुन्छ है, मेकानिक्सतिर पनि रिपिट हुन्छ है। यस्ता यस्ता क्वेसन्सहरू एकदम इम्पोर्टेन्ट है, एकचोटि गऱ्यो एकचोटि बुझ्यौ भने पछि पनि सजिलो हुन्छ कि यस्तो खालको क्वेसन्सहरू है। क्वेसन नम्बर 10 हेर, क्वेसन नम्बर 10मा सिम्पल कुरा छ है। मैले यो अघिल्लो गरेको क्वेसन चाहिँ एकचोटि बुझ्न खोज्नु है, सकेसम्म धेरै कुरा आत्तिन पर्दैन है। सिरिजमा के छ कसो छ भन्दा पनि आफूले गर्ने कसरी भन्ने कुरा बुझ्यो भने धेरै सजिलो हुन्छ है। के भने मैले गर्ने कुरा कसरी हो भन्ने कुरा बुझ्यो भने धेरै सजिलो हुन्छ है त। अब हेर क्वेसन नम्बर 10 है। क्वेसन नम्बर 10मा सिम्पल है, म चाहिँ हेर यसको फर्मुला छ है, यसको के छ फर्मुला छ, r = r0 यता त्यता थीटा थीटावाला फर्मुला छ है। म त्यो फर्मुलामा जाँदिनँ है, मैले के भने यसको फर्मुला छ है। के फर्मुला छ भन्दाखेरि मैले फर्मुला चाहिँ लेखिदिन्छु है, तर यसको फर्मुला छ हेर है। यसको फर्मुला के छ भन्दाखेरि हेर हिटमा पनि पढ्यो होला है। यसको फर्मुला के छ, r थीटा = r0 डिग्री c 1 + अल्फा है, अल्फा अनि जतिमा देखाउने हो त्यसमा 60 छ भने यसरी है, यसरी यसरी लाएर गर्न सकिन्छ है। हिटमा पनि सेम हो है, r = r0 1 + अल्फा डेल थीटा वाला हो है, अल्फा डेल थीटा है। यो r0 1 + अल्फा डेल थीटा यसरी चाहिँ गर्न मिल्छ है, यसरी चाहिँ गर्न मिल्छ यो है, सेम हो। तर मैले यसरी नगरेर हामीलाई जस्ट रेसियो कम्पेरिजन भन्छौँ है, रेसियो कम्पेरिजन टेक्निकबाट गर्न मिल्छ। रेसियो कम्पेरिजन भनेको के हो त दाइ, हेर त सिम्पल है, के हो त अब हेर त रेजिस्टेन्स अफ द कन्डक्टर इज 15 ओहम एट द 60 डिग्री है,
हेर त के छ लेख्दै जाऊ है, लेख्दै जाऊ के लेख भन्दाखेरि क्वेसनमा हेर त दुईवटा कुरा देखा। एउटा 100 डिग्रीमा 100मा कति थियो 20 ओहम थियो है, अनि हाम्रो 60मा कति थियो 15 ओहम थियो है। डिफ्रेन्स निकाल कि दुईवटा। हेर त 100बाट 60 भनेको एराउन्ड कति हो भन त, 100बाट 60 भनेको एराउन्ड कति हो। हेर त 40 को डिफ्रेन्स छ होइन, टेम्परेचरको 40 को डिफ्रेन्स आउँदाखेरि यो 5 को डिफ्रेन्स आइरहेको छ है। मैले भनेको बुझिरहेको छु कि नै, एक्चुअली फेरि हेर्नु है पज गरेर, नत्र 100बाट 60 को है यो टेम्परेचरको डिफ्रेन्स यतिले गर्दाखेरि रेजिस्टेन्स 5 ले बढी घटिरहेको, त रेजिस्टेन्स एट द 40 डिग्री सेन्टिग्रेड इज, अब यो 40 मा आइरहेको है। हेर त एराउन्ड है, नर्मली हेर त यो 60बाट 40 भनेको 20 ले घटिरहेको नि त, यो भनेको 2.5 ले घट्न पऱ्यो नि त होइन। 2.5 ले 15 लाई 2.5 ले घटाउँदा कति हुन्छ। हेर त एराउन्ड एन्सर आउँछ हाम्रो 12.5 है। यसरी गर्न सकिन्छ है। होप अन्डरस्ट्यान्ड गर्यो होला, एकचोटि फेरि हेर्नु है, सर्टकटहरू हो एकदमै, यसरी गर्न सकिन्छ है त। अब अरू क्वेसन छ हेर त, वायर अफ लेन्थ स्ट्रेच टु 20, मैले अब यो भन्न परेन है। स्ट्रेच क्वेसन आउने बित्तिकै मैले अगाडि भनिसकेँ है, रिपिटेड भइरहेको, रिपिटेड कुरा मैले फलो गर्दिनँ है, रिपिटेड कुराहरू फलो गर्दिनँ। एन स्क्वायर आर हुन्छ सिम्पल है, मैले अलिअलि भनिदिन्छु। एन स्क्वायर आर हुनु पऱ्यो। एन स्क्वायर भन्ने बित्तिकै के हुन्छ, एन स्क्वायर आर हुन्छ मैले भने है। कति टाइम भने क्वेसनले के भने स्ट्रेच टु 20 सेन्टिमिटर, 20 सेन्टिमिटर भन्यो क्वेसनले है। 20 सेन्टिमिटर भनेको के भयो, डबल भयो कि नै, 2 टाइम्स आर गर्नु पऱ्यो। आर भनेको 4 टाइम्स आर भनेको के हुनु पऱ्यो, बोटम लेटर ओरिजिनल वायर है। यसरी जानु पऱ्यो है। कसरी बुझ्यो होला नि होइन, मैले किन 2 टाइम्स गरेँ त, 10बाट 20 भएको, 10बाट 20 भनेको कति हो 2 टाइम्स, डबल भएको नि त। डबल भनेपछि यसको स्क्वायर भनेको 4 टाइम्स हुन्छ। द रेजिस्टेन्स अफ द कन्डक्टर, फेरि क्वेसन आएर त 10 ओहम छ। हेर त 60 डिग्रीमा 10 ओहम छ, 100मा 15 छ, 5 को डिफ्रेन्स। त रेजिस्टेन्स एट द 0 डिग्री सेन्टिग्रेड है। क्वेसनमा के भने 0 डिग्रीमा कति होला है भनेको बुझिरहौ नर्मल्ली है, मैले भनिसकेँ। हेर त फेरि त्यही गर, 60 डिग्री सेन्टिग्रेड छ, 60मा कति छ, 100मा 15 छ, 60मा 10 छ भनेको 40 ले गर्दाखेरि 5 ले घटिरहेछ। 40 ले गर्दाखेरि 5 ले गर्दाखेरि 0मा पुगिसक्यो, 60 ले घट्यो नि त, एकदमै मिनिमम भ्यालु है, एकदम मिनिमम भ्यालु। यो कम्पेरिजन यसो गर्दाखेरि 2.5 जति हुन्छ है, ख्याल गर्नु। अब द टर्मिनल पोटेन्सियल डिफरेन्स अफ द सर्किट हेभिङ द, यो इम्पोर्टेन्ट क्वेसन हो है, इम्पोर्टेन्ट क्वेसन छ यो, इम्पोर्टेन्ट क्वेसन छ। क्वेसन नम्बर 13 हेर है, क्वेसन नम्बर 13 मा के भन्छ त भन्दाखेरि टर्मिनल पोटेन्सियल डिफरेन्स अफ द सर्किट हेभिङ द यति इज यति है, हेभिङ द 6 के अरे इएमएफ कति छ भन्दाखेरि 6 भोल्ट विथ इन्टरनल रेजिस्टेन्स 2 ओहम एन्ड एक्सटर्नल रेजिस्टेन्स 8 ओहम है। यो सजिलो क्वेसन छ है, तिमीलाई फर्मुला मात्र थाहा छ भने तिमीहरूले गर्न सक्छौ है। यो फर्मुला थाहा छ होला धेरैलाई है, के थाहा छ त, के फर्मुला दाइ के भन्नुहुन्छ बुझिन भन्छौ भने E = IR + R है। यो सेम फर्मुला, यो V = IR लाई नि तलमाथि गरे हो है, हेर्छौ भने V = IR लाई नि तलमाथि गरे हो। इन्टरनल रेजिस्टेन्स छ भने हामीले R सँग जोड दिन्छौँ, त्यति हो है। अब E हेर त, इएमएफ कति दिएछ 6 भोल्ट दिएछ, इक्वल्स टु करेन्ट कति छ, करेन्ट कति छ हामीसँग, करेन्ट निकाल्न पर्ने छ है। अब इन्टरनल रेजिस्टेन्स राख त, के अरे ओभर एक्सटर्नल रेजिस्टेन्स कति 8 छ, इन्टरनल रेजिस्टेन्स कति 2 छ, आई निकाल्न सकिन्छ। I = 6/10 हुन्छ भनेको 0.6 है, 6/10 हुन्छ। अब यतिसम्म आयौँ हामी, क्वेसनले सोधेको के छ भन्ने कुरा ख्याल गर्नु पऱ्यो। करेन्ट निकाल्यौँ, अब हामीलाई सोधेको V निकाल, V = IR हुन्छ। आई भनेको कति छ हामीसँग 6/10 आइसकेको छ, इन्टु कतिमा निकाल्ने हो त, इन्टरनल रेजिस्टेन्स राख्ने होइन, एक्सटर्नल रेजिस्टेन्समा निकाल्ने हो भोल्टेज सधैँ। त्यो भएर कति हुन्छ त भन्दाखेरि क्यालकुलेट गर्दाखेरि 4.8 भोल्ट हुन्छ। अब दाइ यो कसरी भयो 4.8 भोल्ट होइन, बुझिन दाइ है। हेर है, हो मैले बुझाइदिन्छु है। क्यालकुलेसन गर्न धेरैलाई गाह्रो हुन्छ है, सबै कुरा कतै भनिए आउँदैन है। मैले यहाँ सकेसम्म सजिलो पार्न खोज्छु है। हेर त यस्तो क्वेसन लगभग धेरैलाई सजिलो लाग्छ है, मैले बुझिरहेको छु। 2 3 जा 6, 2 5 जा 10 हुन्छ है। अब गाह्रो हुन्छ कि, अब हेर त, अब यसपछि त के गर्ने भन्ने हुन्छ होइन। यहाँ 5 आयो, माथि कति 8 3 जा लेख एटलिस्ट लेख, 8 3 जा 24/5 है। पछि फिल्ड हुँदै जान्छ, फर्स्ट यतिसम्म चाहिँ लेख्नु छ। अब हेर त 5 4 जा 20 होइन, त्यति थाहा नि त हामीलाई 4 point something हुँदो रहेछ भन्ने कुरो त आइसक्यो नि दिमागमा होइन। एटलिस्ट त्यतिसम्म चाहिँ आउनु पऱ्यो कि, अरू केही नभए पनि 4 point something एराउन्ड 8 है, 4.8 भोल्ट जति, 4.8 भोल्ट जति हुँदो रहेछ। आफूले बिस्तारै गर्दै जाँदाखेरि आउँदै जान्छ है, नआत्तिएर गर्दै जान चाहिँ पऱ्यो है। 4.8 भोल्ट हुन्छ, यसमा त एराउन्ड 5 को रेन्जमा पनि एन्सर थिएन। यदि एराउन्ड 5 6 को थियो भने क्यालकुलेट गर्न पर्थ्यो है, त्यही भएर एन्सर 4.8 भोल्ट हुन्छ है। मैले कुनै क्वेसन्सहरू अरू सबै गरिदिन सकिँदैन है, मैले सकेसम्म आफूले ट्राई गर्नु है। अब क्वेसन आउँछ अर्को भनेको हाम्रो क्वेसन नम्बर 14 है। क्वेसन नम्बर 14 मा हेर, वायर अफ रेजिस्टेन्स यति स्ट्रेच 1.5 टाइम्स है, ख्याल गर। द रेजिस्टेन्स अफ द स्ट्रेच वायर विल बी, हेर त 1.5 टाइमले स्ट्रेच भयो रे है। हामीलाई देखाएको छ रेजिस्टेन्स अफ द स्ट्रेच वायर निकाल भनेको छ। अब मैले भनिसकेँ R = N² R हुन्छ, 1.5 को होल स्क्वायर, रेजिस्टेन्स देखा 2, 1.5 है, कति हुने भयो त अब ख्याल गर है। यस्तो क्वेसन्सहरू एकदम इम्पोर्टेन्ट छ,
14 नम्बरको है आर इक्वल्स टू क्वेसनले सोधेको के एकचोटि ख्याल गरौँ है हेर त क्वेसनले के भने द वायर अफ रेजिस्टेन्स यति है 280 इज स्ट्रेच्ड होइन 1.5 टाइम्स है क्वेसन नम्बर के भन्यो 1.5 टाइम्सले यति यति भयो है 3 2 हेर त 1.5 times the resistance of the stretched wire is है wire of resistance 2 ohm is stretched 1.5 times the resistance of the stretched wire is है stretched wire को resistance कति हुन्छ निकाल भनेर क्वेसनले भनेको छ है त अब हेर अब है यो क्वेसनमा ख्याल गर्नुपर्ने है अब हेर है यो क्वेसनमा ख्याल गर्नुपर्छ अलिअलि है के ख्याल गर्ने त हेर त क्वेसनले के भने भन्ने कुरा ख्याल गर्नु पर्यो हेर क्वेसनले के भन्यो 1.5 टाइम है 1.5 टाइमले के भयो अरे है 1.5 टाइमले यो के भएको छ बढाएको छ 1.5 टाइम भन्ने बित्तिकै अघि के दिएको थियो 10 20 दिएको थियो हामीले डबल भन्ने बुझाएको थियो 1.5 टाइम भनेको 3/2 हो कि नै 3/2 हो नि त 3/2 भनेको 1.5 हो है त्यो भएर अब यसको रेसियो डिस्टेन्स अफ द निकाल भनेको छ है रेसियो दिएर हामीलाई के सोध्या हो यो 1.5 दियो यसलाई रेसियोको टर्ममा बुझ्नु पर्यो यसलाई त्यसरी चाहिँ हामीले R2 निकाल भनेको छ क्वेसनले है के बुझ्नु पर्यो त भन्दाखेरि R2/R1 है R2/R1 बुझिन्छ कुरा R2/R1 इक्वल्स टू कति हुन्छ त है R2/R1 इक्वल्स टू कति हुन पर्यो है क्वेसनले भनेको बुझ R2/R1 इक्वल्स टू हामीले कति गर्न मिल्छ 3/2 है त 3/2 L1 होल स्क्वायर यसरी आउँछ है अब हेर है अलि बुझिएन होला मैले नगरेर गरिदिन्छु हेर स्ट्रेच 1.5 टाइम है 1.5 टाइम स्ट्रेच भन्ने बित्तिकै 3/2 टाइम्स बढेको हो भन्ने कुरा बुझ्नु पर्यो है 3/2 टाइम्स बढेको भन्ने कुरा बुझिन्छ है नर्मली के बुझियो भन्दाखेरि 1.5 टाइम भनेको डबल भने भए हामीले के बुझ्थ्यौँ डबल टाइम्स भनेर बुझ्थ्यौँ होइन त्यस्तै 1.5 टाइम डबल भनेर त्यो बुझ्थ्यौँ 3/2 टाइमले बढ्यो भन्ने कुरा बुझिन्छ 3/2 टाइमले बढ्यो भन्ने बित्तिकै के बुझ्नु पर्यो 3/2 को होल स्क्वायरको टर्ममा छ है किन त फर्मुला अब हाम्रो n² r हो नि त हो यसको टर्ममा बढिरहेछ है R2/R1 है इक्वल्स टू यो चाहिँ छ है अब हेर त यो भनेको 9/4 हो है 9/4 इन्टु अब हामीलाई निकाल्नु पर्ने के छ R2 छ है R2 इक्वल्स टू n/4 इन्टु 2 गर्नु पऱ्यो 2 काटिन्छ हाम्रो आउँछ 9/2 यो भनेको 4.5 हुन्छ है बुझेन भने एकचोटि फेरि फलोअप गर्नु माथिकै सेम क्वेसन हो है जस्ट बुझ्नु पऱ्यो कि डबल होइन 1.5 टाइम्स के भनिरहेछ अघि 10 20 दिएर डबल भन्ने बुझेको थियौँ हामीले है डबल भनेको एनको ठाउँमा राख्छौँ क्या हामीले यी कुराहरूलाई केमा राख्छौँ एनको ठाउँमा राख्छौँ है एनको ठाउँमा राख्छौँ भन्ने कुरो चाहिँ बुझ्नुपर्छ है त्यस्तै एनको ठाउँमा हामीले राख्ने हो यसलाई है अब हेर अर्को क्वेसन आयो त टर्मिनल पोटेन्सियल डिफरेन्स अफ सर्किट ह्याभिङ 9 भोल्ट होइन भोल्ट सेल के अरे 2 ओम इन्टरनल रेजिस्टेन्स एन्ड द 10 ओम एक्सटर्नल रेजिस्टेन्स इज भनेर क्वेसनले सोधेको क्वेसन नम्बर 15 है क्वेसन नम्बर 15 मैले यो गर्दिनँ है सेम क्वेसन छ I इक्वल्स टू E/R प्लस R लगाएर गर्नु है सेम क्वेसन छ धेरै आत्तिन पर्ने क्वेसन छैन I इक्वल्स टू ER/R गर अनि त्यसपछि B इक्वल्स टू IR लौ है V इक्वल्स टू IR लौ मिल्छ है अब आउँछ हेर त 2 ओम इज स्ट्रेच 2 टाइम अब हेर सेम क्वेसन एकदमै रिपिटेड भइरहेको यो क्वेसन ख्याल गर स्ट्रेच 2 टाइम भन्यो क्वेसनले के भन्यो स्ट्रेच 2 टाइम है मैले भनिसकेँ n² को टर्ममा हुन्छ है सधैँ n² को टर्ममा हुन्छ ख्याल गर्नु भनेर भनिसकेँ है नर्मल्ली अब हेर स्ट्रेच 2 टाइम भनेर क्वेसनले भनिसक्यो है स्ट्रेच 2 टाइम भन्यो स्ट्रेच 2 टाइम भन्ने बित्तिकै हेर त स्ट्रेचिङको क्वेसन छ है यस्तो स्ट्रेचिङको क्वेसन आएछ है स्ट्रेचिङको क्वेसन आएछ भने एउटा ख्यालै राख है त मजाले ख्याल गर R इज डाइरेक्टली प्रोपोर्सनल टु L² हुन्छ है R इज डाइरेक्टली प्रोपोर्सनल टु L² हुन्छ है बुझिराखेको कुरा R इज डाइरेक्टली प्रोपोर्सनल टु L² हुन्छ वायर अफ रेजिस्टेन्स 2 ओम इज स्ट्रेच 2 टाइम्स द रेजिस्टेन्स विल बी है मैले भनिसकेँ स्क्वायर n² R हुन्छ भनेर n² R हुन्छ भनिसकेपछि n² भनेको डबल 2 टाइम्स भने होइन 2 को होल स्क्वायर गर्न पऱ्यो इन्टु 2 गर्न पऱ्यो 2 टू जा 4 4 टू जा के हुन्छ 4 टू जा 8 है 8 ओम कति हुनु पऱ्यो हाम्रो रेजिस्टेन्स हुनु पऱ्यो n² को टर्ममा गर्दाखेरि है जसरी गर्दा नि हुन्छ क्वेसन नम्बर 16 बुझेन भने क्वेसन मेसेज छाड्नु है मैले फेरि नि बुझाइदिन्छु अब आयो हेर त फेरि आयो सेम क्वेसन चाहिँ यसमा द रेजिस्टेन्स अफ द 2 सेन्टिमिटर लेन्थ अफ द वायर इज यति वेन द स्ट्रेच वायर इज यति होइन क्वेसनले के भने द रेजिस्टेन्स अफ द 20 सेन्टिमिटर लेन्थ अफ द वायर यसले क्वेसन चाहिँ के छ वेयर द वायर इज स्ट्रेच्ड है वेयर द कति कति हुन्छ भन्दा क्वेसन छ है क्वेसन एकचोटि हेर्नु है मोडुलबाट नेमको मोडुल हामीले गरेर आछौँ अब हेर त यसमा पनि सेम छ है वेयर वायर इज स्ट्रेच कति टाइम भन्ने क्वेसन चाहिँ छ है अब हेर हामीलाई क्वेसनले के भन्दा न्यू रेजिस्टेन्स बिकम कति हुन्छ निकाल भनेर क्वेसनले भनिरहेछ है सेम कुरा यसमा पनि सेम हो है n² R भनेर पढ्छौँ यसमा पनि त्यही हो कुरा
अब 40 छ है, के छ हाम्रो यहाँ स्टेज है 40 भनेको छ, यहाँ 40 दिएर रहेछ। अब हेर यसमा पनि सेम छ, 40/20 छ है। नर्मली अब यसमा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हेर त, यहाँ 20बाट 40 भयो भनेको कति 2 टाइमले बढ्यो कि नै। हाम्रो फर्मुला युनिभर्सल फर्मुला छ n² छ। n भनेको 2 टाइमले बढेको नि, त्यो डबल भएको छ। n² राख इन्टु r भनेको कति छ हामीसँग 5 ओम छ, इन्टु 5ले मल्टिप्लाई गरिदेऊ है, इन्टु 5ले मल्टिप्लाई गरिदेऊ भनेको 20 आउँछ हाम्रो। यसरी गर्न सकिन्छ है। अब डिसी सर्क्युट, इन डिसी पावर डिसिपेटेड पर युनिट भोल्युम इज प्रोपोर्सनल टु भन्ने क्वेसनले सोधेको छ है। इनर्जी डेन्सिटी भन्छौँ है, इनर्जी डेन्सिटी पर भोल्युम। हेर त क्वेसनले मैले के भने, क्वेसन नम्बर 18 को डिसी सर्किट पावर डिसिपेटेड पर युनिट भोल्युम इज प्रोपोर्सनल टु है। क्वेसनले के भन्नु हो, पावर डिसिपेटेड पर युनिट भोल्युम इनर्जी डेन्सिटीको कुरा हो है। क्वेसन सोध्या हो इनर्जी डेन्सिटी है, इनर्जी डेन्सिटी। इनर्जी डेन्सिटी भनेको के हो क्वेसनले सोधेको है। खासमा इनर्जी डेन्सिटी भनेको के हो सोधेको छ। इनर्जी डेन्सिटी इक्वल्स टु 1/2 E0 E होल स्क्वायर है। 1/2 E0 E भनेको पोटेन्सियल डिफरेन्स है। 1/2 नट E को होल स्क्वायर हुन्छ भनेको केसँग हुनु पऱ्यो त, स्क्वायर अफ इलेक्ट्रिक फिल्ड है। एकदम इम्पोर्टेन्ट छ है, ख्याल गर, इलेक्ट्रिक फिल्डको स्क्वायर हुन्छ है। अब यो पनि एकदम है सोधेको क्वेसन हो। When the battery of voltage E of internal resistance R is connected in a circuit of resistance R and the I current flows with the current for the voltage in a circuit है। अब हेर क्वेसन नम्बर 19 हेर है, क्वेसन नम्बर 19 है। क्वेसन नम्बर 19ले भन्नु खोजेको के हो त, क्वेसन नम्बर 19ले के भन्न खोजिरहेछ है, एकदम इम्पोर्टेन्ट छ है। क्वेसन नम्बर 19 चाहिँ बुझ्नुपर्छ है। क्वेसन नम्बर 19मा क्वेसनले सोध्यो के त, हेर त क्वेसन नम्बर 19 चाहिँ मैले यहाँ गरिदिन्छु, धेरै कच्चा कुचुक पर्छ है। अब हेर क्वेसन नम्बर 19, क्वेसन नम्बर 19ले भनेको के छ है, एउटा रिलेसन सिम्पली सम्झिँदा हुन्छ कि यसमा धेरै हातिन पर्ने केही पनि छैन है। इक्वल्स टु IR प्लस बी, बी इक्वल्स टु E माइनस आर है। अब यस्ता कुराहरू छन्। When the battery of voltage of E of internal resistance R is connected in the current flows which is correct for the voltage in a circuit भनेको छ है। When the battery of voltage E of internal resistance R is connected in a circuit of resistance यदि then I current flows हैन। नर्मल्ली हेर है, E इक्वल्स टु के हुन्छ हाम्रो है, इम्पोर्टेन्ट है। E इक्वल्स टु के हुन्छ हाम्रो IR प्लस R हुन्छ है, यो थाहा छ हामीलाई। E इक्वल्स टु के हुन्छ IR प्लस R हुन्छ। यो भनेको के हो IR प्लस IR हो है। R भनेको IR भनेको V प्लस IR हो, यो भनेको E हो नि त हैन। अब हामीलाई क्वेसनले सोधेको के भन्दाखेरि भोल्टेज इन सर्किट, भोल्टेजको फर्मुला के हुन्छ भने यसलाई ओरमाथि गरिदेऊ, E इक्वल्स टु E माइनस IR हुन्छ। यस्तो खालको रिलेसन कहाँ छ त, खोज्नु पऱ्यो E माइनस IR। हेर त क्वेसन नम्बर 19 है, सायद यही होला। अब यसरी चाहिँ गर्न मिल्छ है नर्मल्ली है, बुझ्नुपर्छ। अब चार्जिङ डिस्चार्जिङको केसमा छुट्टै हुन्छ। नर्मल्ली भोल्टेज ठुलो छ कि त्यो ठुलो छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ है, त्यसबाट घटाइदिने भन्दा बुझ्दा नि हुन्छ कि। ब्याट्री अफ भोल्टेज E अफ इन्टरनल रेजिस्टेन्स इज भने नि त हैन। त्यसपछि भोल्टेज भनेको सिम्पली यो ठुलोबाट घटिरहेको होला भन्ने कुरा बुझ्दा हुन्छ। अब यो ओहमिक कन्डक्टर हो, यो थ्योरेटिकल बेस्ड क्वेसन हो, एकदमै इम्पोर्टेन्ट छ है। क्वेसन नम्बर 20 एकदमै इम्पोर्टेन्ट छ है, लेख्दै जानु। ओहमिक कन्डक्टर नन ओहमिक कन्डक्टर भन्न छ। अब के हुन्छन् भन्ने कुरा हो है। अब हेर यसमा भएका सबै कुराहरू डायोड बल्ब, नियन ग्यास हैन, यो छ हैन, नियन ग्यास, डायोड बल्ब हैन। अब अर्को भनेको जङ्सन डायोड, यो जुन छ यो भनेको नन ओहमिक छ है। एउटा मात्र सिएसओको सल्युसन चाहिँ हाम्रो के छ, ओहमिक कन्डक्टर छ है। क्वेसन नम्बर 21 है, क्वेसन नम्बर 21 मा हाम्रो के छ, ग्याल्भेनोमिटरवाला क्वेसन हो। क्वेसन नम्बर 21 है। यो क्वेसन नम्बर 21 हामीले है अर्को भिडियोमा डिल गर्दै जान्छौँ है। यसको कन्सेप्ट हामीले फर्मुला लेखेका छैनौँ। अब हेर है, नर्मल्ली आज यो कन्सेप्टमा भएको क्वेसन्सहरू चाहिँ हामीले सकाउने हो है। अब हेर, अब हामीले गर्छौँ कुन क्वेसन भन्दाखेरि क्वेसन नम्बर 50 हेर है। आज हामीले यस्तो खालको क्वेसन्सहरू गर्छौँ है। एमिटरको लागि हामीले अब छुट्टै एउटा एमिटर ग्याल्भेनोमिटर क्वेसन्सहरू बाँकी छ, त्यसको लागि हामीले छुट्टै तरिकाले गर्छौँ है। अब हेर क्वेसन नम्बर 23 है, एकचोटि मैले 23 चाहिँ भनिदिइहाल्छु है। क्वेसन नम्बर 23 हेर त, सोधेको क्वेसन हो, एकदम इम्पोर्टेन्ट पनि छ है। क्वेसन नम्बर 23 हेर त, 5 रेजिस्टेन्स इज अफ रेजिस्टेन्स आर स्मल आर सो कनेक्टेड अफ द्याट द 3 अफ देम आर इन द प्यारलल, 3टा प्यारलल हुन्छ। वाइल द रिमेनिङ, हेर त के भन्यो, हेर त के भन्यो, 3 अफ देम आर in parallel हैन, while the remaining 2 are in the series with their parallel combination then the net resistance will be है। सिम्पल पिक्चर बनाऊ, 3टा 5 रेजिस्टेन्स छ, each of them are connected in a each of are so connected with the 3 of them are in the parallel, 3टा प्यारललमा छ है। यस्तो खालको सर्किट छ, बुझिरहेछौ कुरा। अब यो यसको टोटल चाहिँ यो 2टा
एक्स्ट्रा दुईवटा चाहिँ के छ सिरिजमा छ, यो दुईवटा सिरिजमा छ है। अब हामीलाई के निकाल भने यस्तो खालको क्वेसन छ अरे, एकदम रिपिटेड केयुमा नि आएछ, बीपीमा नि आएछ, तिन चारचोटि सोधेको छ। सी त पहिला पनि रिपिट भएको छ जस्तो लाग्छ मलाई है, आइएम एमओतिर पनि रिपिट भएको छ क्वेसन। अब हेर त क्वेसनले सोध्यो कि आर इक्विभ्यालेन्ट निकाल न त, आर इक्विभ्यालेन्ट। यसको लागि जस्ट चिन्ह पऱ्यो कि कुन सिरिज कुन प्यारालल चिन्ह पऱ्यो र फर्मुला थाहा हुनु पऱ्यो, त्यति भयो हुन्छ है। मैले के भने सिरिज हुने बित्तिकै जोड दिने, जोड्ने, सिरिज भएपछि जोड्ने भनेको यसको 2R भइहाल्यो है। अब प्यारालल बाँकी रह्यो, प्यारालल हेर है, एउटा फर्मुला छ हेर है। यदि कुनै पनि प्याराललको हिसाब गर्दैछौ र भ्याल्यु के छ सेम छ भने है, अपन के हुन्छ आधा हुन्छ, हाफ हुन्छ भनेर सम्झ्यौ है। भन्न खोजेको के त दाइ भन्दा भने मानौँ 2 छ, यसको 2 छ, मैले प्यारालल निकाल्नु पऱ्यो, सेम भ्यालु छ भने मैले के गर्नै पर्दैन, 1/2 हुन्छ सम्झिने, हाफ हुन्छ भनेर सम्झिने कि। अब हेर त यो के भयो है, आर इक्विभ्यालेन्ट निकाल्दा फर्स्टमा त हामीले सिरिजको लेख है, 2R त आइसक्यो। अब हेर त यो आर, तिनवटा आर प्याराललमा छन्, तिनवटा आरको प्यारालल हुन्छ हाम्रो R/3, यो गर्दै एलसिएम लग्यो भने 7/3R हुन्छ है। यसरी गरेको हो यो है, यसरी गरेको। यो 23 नम्बरको मैले यहीँ भनिदिइहालेँ, अरू रिपिटेड क्वेसन्सहरू छन् है धेरै। अब हामी क्वेसन नम्बर कतिमा जान्छौँ भन्दाखेरि पनि मैले भनिदिइहाल्छु है। हेर यो क्वेसन है, यस्तो यस्तो थ्योरिटिकल क्वेसन इम्पोर्टेन्ट हो, केयुमा एकदमै रिपिटेड छ नि यस्तो क्वेसन्सहरू। विथ स्टेटमेन्ट एबाउट ड्राई सेल इज नट अ करेक्ट, होइन ड्राई सेलको कुन स्टेटमेन्ट चाहिँ करेक्ट छैन भनेको छ है क्वेसनले। अब हेर त क्वेसन नम्बर ड्राई सेलको, अब हेर सिम्पल छ कि होइन। ड्राई सेल भनेको के बुझ भन्दाखेरि त्यो लायन सेल हुन्छ नि, लायनको सेल गाउँघरतिर युज हुन्छ नि, लायन है, लायन सेल कि लायन सेल कुन चाहिँ करेक्ट छैन भनेको छ है यो क्वेसन हेर है त। वेन द सेल बिकम डिस्चार्ज है, सेल के भयो, हामीले त्यो एउटा लालटिन एउटा बत्ती हुन्थ्यो कि लिफ्टवाला, त्यसमा हामीले सेल हाल्छौँ, सेल के भयो सकियो अरे। लायन सेल डिस्चार्ज भइसक्यो भने इट हेज युज अफ इट्स स्टोर अफ ल्याक्टिक चार्ज, सिम्पल है, नट करेक्ट भनेर क्वेसनले सोधेको छ है। अब हेर इएमएफ सेल डजन्ट चेन्ज विथ द करेन्ट ड्रन फ्रम द, अब हेर इनर्जी इज कन्ज्युम इनसाइड द सेल ड्यु टु द इन्टरनल रेजिस्टेन्स, वेन द सेल बिकम डिस्चार्ज इट हेज युज अफ इट्स केमिकल इनर्जी है। कहिल्यै पनि सेलको क्वेसन आयो भने इट अलवेज युज इट्स केमिकल इनर्जी है, यसले सधैँ केमिकल इनर्जी युज गर्छ भन्ने कुरो बुझ्नु पऱ्यो है। ड्राई सेल इज नट करेक्ट भनेर सोध्यो, वेन द सेल बिकम डिस्चार्जवाला क्वेसन आयो भने इट हेज युज अफ इट स्टोर अफ ल्याक्टिक चार्ज, होइन कि ल्याक्टिक चार्ज गर्दैन। अरू तिनवटा स्टेटमेन्ट राइट छन्, कपीमा लेखेर नोट डाउन गर्नु र पढ्नु है। सधैँ ड्राई सेल भनेपछि हामीलाई थाहा छ ड्राई सेलभित्र कालो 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 फुटाल्थ्यौँ हामीले, त्यहाँ केमिकल जस्तो हुन्थ्यो भनेर सम्झिँदा हुन्छ है त। अब हेर यो डरलाग्दो क्वेसन देखिन्छ, क्वेसन नम्बर 26 हेर त, डरलाग्दो देखिन्छ नि क्वेसन है। क्वेसन नम्बर 26 के देखिन्छ, डरलाग्दो देखिन्छ तर डरलाग्दो छैन है। क्वेसन नम्बर 26 डरलाग्दो देखिन्छ, डरलाग्दो छैन है। अब मैले भनेको अलिअलि कुराहरू ख्याल गऱ्यो भने यहीँ सल्भ हुन्छ है, कि धेरै छैन है। अब हेर त क्वेसनले सोधेको के छ, क्वेसनले सोधेको के छ हेर त, क्वेसनले सोध्यो के भन्ने कुरा ख्याल गरौँ है। सिम्पल यसो ट्राई गर है, तिमीहरू ट्राई गर, मैले सब प्रोसेस चाहिँ भनिदिन्छु है, हामीलाई धेरै कुरा सल्भ गर्न छ। हेर त यो के छ, प्याराललमा छ 1/6 1/6 1/6 है। अनि यो अब हेर यसमा कुन कुन सिरिजमा कुन कुन प्याराललमा छ हेर त, यो दुइटा के छ, यो जोडिहाल्यो 12 लेख, यो दुइटा फेरि प्याराललमा छ होइन। अब के हुन पऱ्यो, यो दुइटा फेरि केमा छ, सिरिजमा छ है, यो दुइटा फेरि सिरिजमा छ है, बुझ्यौ कुरा। यो 6 छ, तिनवटा छ प्याराललमा छ, यो 6 र 12 के अरे 6 के अरे हाम्रो सिरिजमा थियो, जोडी मैले 12 र 6को प्यारालल निकालेर र यसको पनि प्यारालल निकालेर यो दुइटा सिरिजमा छ जोडिदेऊ है। र यो जोड्दाखेरि एन्सर आउँछ हाम्रो ओभरअल जोड्यो भने 6 आउँछ होला है, 6 ओम आउँछ है। 6 ओम आइसकेपछि भोल्टेज निकालवाला क्वेसन छ, भोल्टेज इक्वल्स टु आई दिएको छ हामीलाई 0.5 0.5 × 6 गर्ने, 0.5 × 6 गर्दाखेरि हाम्रो 3 भोल्ट एन्सर आउँछ होला है, 3 भोल्ट एन्सर। यसरी गर एकचोटि है, भिपी माइनस भिक्यू भनेको सिम्पली पोटेन्सियल डिफ्रेन्स निकाल भनेको है, यसरी हुन्छ गर्नु एकचोटि है, ट्राई गर्नु। मैले यो क्वेसन नम्बर 27 हेर है। अब हेर है, यो क्वेसन नम्बर 27 चाहिँ हेर्दाखेरि गाह्रो तर सजिलो क्वेसन हो कि, बुझ्यौ भन्न खोजेको, मैले नाम दिन्छु हेर्दाखेरि गाह्रो तर सजिलो क्वेसन। हेर्दाखेरि गाह्रो तर सजिलो भनेको दाइ के भन्नुभएको, केयु 2010 होइन, केयुमा एकदमै रिपिटेड 2014 2010 2002मा एकदमै रिपिटेड क्वेसन छ दाइ। के भन्नुभएको, यो सीमा पनि आएको थियो है, सी 2021 सायद जुन इयर स्टार्ट भएको थियो त्यो बेला पनि यस्तै क्वेसन आएको थियो। मेरो टाइममा मैले सल्भ गर्दा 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 मैले 4 मिनट्स जति गरिसकेँ नि, 4-5 मिनट्स, लास्टमा मलाई यस्तो खालको क्वेसन हो भन्ने भएको थियो। यसको लागि ट्रिक थाहा हुनुपर्छ है। के थाहा हुनुपर्छ त ट्रिक भनेको, हेर त जुनको भोल्टेज निकाल भनेको छ नि, हेर त हामीलाई के भन्यो, यसको भोल्टेज निकाल भनेको नि त, हेर है क्वेसनले भनेको कुराबाट। यसको क्वेसन जुनको भोल्टेज निकाल भनेको छ त्यसको ठ्याक्कै V1 सोधेको भने त्यसको अपोजिटवाला के अरे त्यसको त्यहीवाला रेजिस्टेन्स हुन्छ भनेको R1 अपन, हेर है मैले भन्न खोजेको बुझ। जस्तै V1 सोधेको छ,
के हुन पऱ्यो माथिपट्टि R1 जान पऱ्यो अपन R प्लस R2 भनेको R1 प्लस R2 हुन पऱ्यो इन्टु भी नट जुन ओरिजिनल भी नट पोटेन्सियल छ त्यसले चाहिँ ब्याट्रीकोलाई मल्टिप्लाई गरिदिने है। यस्तै V2 भएको भए के हुन्थ्यो R2 अपन R1 प्लस R2 अपन भी नट हुन्थ्यो है। यो कुरो चाहिँ ख्याल गर्नु, मैले के भने जुन छ त्यसको रेजिस्टेन्स होइन अपन होल रेजिस्टेन्स इन्टु भी नट है, यसरी चाहिँ गर्न सकिन्छ 27 नम्बरको। अब आउँछ हाम्रो क्वेसन नम्बर 28 है। क्वेसन नम्बर 28 सजिलो छ, इन्डियन एमएसक्यू क्वेसन हो। क्वेसन नम्बर 28 मा धेरै कुरा छैन है। क्वेसन नम्बर 28 मा धेरै कुरा छैन, सिम्पल आर छ, आर अपन 3 हुन्छ हैन। हेर त क्वेसन नम्बर 8 हेर त r/3 हुन्छ है। यसरी सम्झिदेऊ, यो r/3 हुन्छ। r भनेको कति छ हाम्रो 4 छ, 4/3 होला त, के होला एन्सर। हेर त क्वेसनले के छ 4 4 4 छ है। तिनटै केमा छ फर्स्ट कुरो बुझ्न पर्यो है। रेजिस्टेन्स फ्युज आर कनेक्टेड इन अ सिरिज भनेको छ हैन। अब यु आर इन्टु द टु इक्वल देन द यति कति हुन्छ। हेर त जुन हाम्रो डी यो पोइन्ट छ यसले डिभाइड गरिदियो, यसले केलाई डिभाइड गरिदियो भन्दाखेरि टु इक्वल हाफ्स। हेर त यो जुन 4 छ यहाँ 2 जाने भयो, यहाँ 2 जाने भयो, 2 + 4 गरेर 2 + 4 गरेर कति हुन्छ 6 6 प्यारललमा छ। 6 6 प्यारलल मैले भने सेम भ्यालु छ भने हाफ हुन्छ, एन्सर इज 3 है। यसरी गरेको है त। फाइन्ड आउट द इक्विभ्यालेन्ट रेजिस्टेन्स क्वेसन नम्बर 29 है। यो अहिले गरेर यसरी तिनवटा यसरी गर्दा नि हुन्छ होइन। अहिले हामीले चाहिँ गर्दैनौँ है, यो गर्दैनौँ है। जस्ट अहिले सम्झिनलाई चाहिँ r/3 जस्तो हुन्छ जस्तो लाग्छ मलाई, त्यस्तै हुन्छ है। अब हेर इन मेटल कन्डक्सन अफ द इलेक्ट्रिसिटी इज ड्यू टु, जुन मेटल्समा कन्डक्सन अफ इलेक्ट्रिसिटी छ केले कारणले गर्दा हुन्छ अलवेज ड्यू टु फ्री इलेक्ट्रोन्स है। मेटल्समा जहिले पनि कहिले क्वेसन आयो भने आयनतिर नजानु है। लाइक सर्टकट केही छ त दाइ भनिदिनु न भन्छौ भने हेर है, मेटल्सको ई हाइलाइट गर है, मेटल्सको ई हाइलाइट गर। ई मेटल छ नि त, सिम्पली मेटलमा हाल्दा थाहा यसरी इलेक्ट्रोन बसिरहेको हुन्छ, इलेक्ट्रोन हो भनेर सम्झिनु पऱ्यो है। यो क्वेसन्स पनि हामीले क्वेसन नम्बर 31 है। गाह्रो खालको क्वेसन छैन, सजिलो खालको क्वेसन चाहिँ ट्राई गर्नु है। त्यो पनि ट्राई गर्नु, नभएपछि भन्नु मलाई है। सजिलो छ, यसमा के गर्न सकिन्छ त हेर त, कुन सिरिज कुन प्यारलल जान्न पऱ्यो है, कुन सिरिज कुन प्यारलल जान्न पऱ्यो है। कुन सिरिज कुन प्यारलल त हेर त यो है, मैले भनिरहेको छु कुन सिरिज कुन प्यारलल जान्न पऱ्यो भनेको कुन प्यारलल कुन सिरिज छ त हेरौँ त एकचोटि। R2 R4 हेर त क्वेसन नम्बर 31 हेर्थ्यो हामीसँग के छ R2 छ, हेर त यो R2 हुनुपर्छ है। R2 छ, R4 छ र R3 छ है। यो हेर R4 R3 यो प्यारललमा छ है। यो प्यारललमा छ भनेको 1/r 1/r गरेर निकाल्न मिल्यो है। यो तिनवटा प्यारललमा छ, यो तिनवटा प्यारललमा छ। अनि यो केसँग छ, यो चाहिँ यसँग सिरिजमा छ, यसलाई जोड दिन पऱ्यो है। जोडेर अब अरू त निकाल्न सकिहाल्छौ, आर इक्विभ्यालेन्ट निकाल्नु पऱ्यो है। एकचोटि सल्भ गरेर भएन भने भन्नु। क्वेसन नम्बर 32 है। क्वेसन नम्बर 32 मा चाहिँ हाम्रो वाला क्वेसन है, हामीले गर्दैनौँ है। करेन्ट डेन्सिटी क्वेसन छ, अहिले गर्दैनौँ। जस्ट सम्झिनको लागि है, सम्झिनको लागि चाहिँ त्यही वाला क्वेसन जस्तो लाग्छ मलाई। 5/3/3/5 अनि 3009/15 समथिङ भनेर सम्झे जस्तो लाग्छ मलाई। 5/5/25 भनेर 3009 5/5/25 भनेर सम्झे जस्तो लाग्छ है। मैले सम्झेको थिएँ है, यो क्वेसन मैले सल्भ चाहिँ गर्दिनँ। अब त्यसै सम्झेको थिएँ मैले चाहिँ है। 5/5/25 39 यस्तै भनेर सम्झेको थिएँ है, सजिलो सम्झेको थिएँ मैले। सम्झिनु होला है। बिपी क्वेसन मैले गरेको थिइनँ 2009 को। खासै के पऱ्यो भने भनिदिउँला है त। क्वेसन नम्बर अब आउँछ हाम्रो क्वेसन नम्बर कति त हेर त, हेर है क्वेसन नम्बर कति छ हाम्रो 30 हामीले गऱ्यौँ, मेटलको इलेक्ट्रिक्स भइसक्यो है। क्वेसन नम्बर 33 है नि त। क्वेसन नम्बर 33 हेर, क्वेसन नम्बर 33 चाहिँ इम्पोर्टेन्ट भन्छु म है। क्वेसन नम्बर 33 इम्पोर्टेन्ट छ हेर है। क्वेसन नम्बर 33 मा देयर आर एड इक्वली हेर है, जिक्यू नि राख यसलाई। क्वेसन नम्बर 33 हेर त, क्वेसन नम्बर 33 मा एड इक्वल रेजिस्टर्स इन सर्किट फोर कम्बिनेसन अफ टू रेजिस्टर्स इन सिरिज आर कनेक्टेड भने है। 8वटा रेजिस्टेन्स छ अरे यसलाई, 8वटा छ, 4 कम्बिनेसनमा राख्नु पऱ्यो, आर कनेक्टेड इन अ प्यारलल भनेको हेर त कसरी राख्न सकिन्छ। आरआर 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 है, यो 4वटा प्यारललमा भयो है। यो सबैलाई कनेक्ट गऱ्यौँ है, सबैलाई कनेक्ट गऱ्यौँ। आर कनेक्टेड इन अ प्यारलल द टोटल रेजिस्टेन्स अफ द हेर त सिम्पल क्वेसन छ। आरआर सिरिज, अब मैले के भने सिरिजवालालाई जोड दिने 2r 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 भयो 2r छ होइन। सबैको सम कति हुन्छ, सबैको 2r छ, अपन कतिवटा छ 4 छ। यसरी गर 2r/4 हुन्छ भनेको r/2 हुन्छ है। बुझिरह होला ऊ। अब हेर, one type of charge for a mobile phone supplies a current of 240 milliampere for 1 hour. How many electrons फ्लो टु द मोबाइल फोन भनेको छ है। क्वेसन नम्बर 34 है। क्वेसन नम्बर 34 चाहिँ मैले एकचोटि सल्भ चाहिँ गरिदिन्छु है। क्वेसन नम्बर 34 है, सिम्पल छ क्वेसन त, धेरै लामो छैन त्यही पनि है। अब यसमा के छ,
आई इक्वल्स टु एनई अपन टी गर्ने हो। सिम्पल के गर्ने हो, आई इक्वल्स टु एनई अपन टी गर्ने हो है। एनई अपन टी गर्ने हो। एनई अपन टी गरिसकेपछि के गर्ने त, एनई अपन टी गरिसकेपछि अब हेर त करेन्ट अफ मिली एम्पियर यति भनेको छ, हाउ मेनी इलेक्ट्रोन्स फलो गर्छ निकाल भनेर क्वेसनले सोधेको छ है। अब हामीलाई सोधेको के सोधेको भन्दाखेरि एन निकाल भनेको हो, एन निकाल भनेको हो है। एन निकाल भनेको छ, एन इक्वल्स टु के गर्न मिल्छ, आइटी इन्टु आइटी अपन ई गर्न मिल्छ है। आई इन्टु टी अपन ई गर्न मिल्छ, यसरी गर है। इलेक्ट्रोनको भ्यालु तिमीहरूलाई थाहा छ होला, 1.6 इन्टु 10 टु द पावर माइनस 19 है। इलेक्ट्रोन कति हुन्छ, 1.6 इन्टु 10 टु द पावर माइनस 19 राखेर गर है, सजिलो छ। अब नेट चार्ज इन करेन्ट क्यारिङ कन्डक्टर कति हुन्छ, नेट चार्ज सधैँ है करेन्ट क्यारिङ कन्डक्टर, करेन्ट क्यारी गरिरहेको कन्डक्टरमा नेट चार्ज सधैँ के हुन्छ, 0 हुन्छ है। अब हेर, एट द टेम्परेचर अफ द मेटलिक रेजिस्टर इन्क्रिज द प्रोडक्ट अफ द रेजिस्टिभिटी एन्ड कन्डक्टिभिटी है। अब हेर त रेजिस्टिभिटी है, यो चाहिँ मैले लेखिदिएँ, रेजिस्टिभिटी इक्वल्स टु 1/कन्डक्टिभिटी, रेसिप्रोकल हुन्छ कि ठ्याक्कै है। त्यसो भएपछि रेजिस्टिभिटी इन्टु कन्डक्टिभिटी इक्वल्स टु के हुनु पऱ्यो है, द प्रोडक्ट अफ रेजिस्टिभिटी एन्ड कन्डक्टिभिटी के हुनु पऱ्यो, कन्सटेन्ट हुनु पऱ्यो नि त है, इक्वल्स टु 1 कन्सटेन्ट हुन्छ। अब यो इम्पोर्टेन्ट है, यो जिक्यू हो। अब हेर त क्वेसनले सोधेको कि फाइन्ड द रेजिस्टेन्स निकाल भने। अब हेर है, अब यसमा फर्मुला बुझिहाल्नु पऱ्यो कि पी इक्वल्स टु आइभी लाउनु पर्छ भन्ने कुरा बुझिहाल्नु पऱ्यो। किन त लाग्यो भन्दाखेरि उहाँ वाट सर्टको कुरा गरे होइन, अर्को चार्ज छ कि के छ होइन। अब करेन्ट दुईवटा फर्मुला भनेको थियो, एउटा भोल्टेजवाला एउटा करेन्टवाला। यहाँ के छ हामीसँग, करेन्ट छ भन्ने बित्तिकै, करेन्ट छ भन्ने बित्तिकै के लाउनु पऱ्यो, आई स्क्वायर आर लाउन सकिन्छ नि त। अब आर इक्वल्स टु के हुन्छ है, आर इक्वल्स टु पी अपन आई स्क्वायर हुन्छ है। आर इक्वल्स टु पी अपन आई स्क्वायर हुन्छ। पी कति छ हामीसँग, 1 छ, यो पनि 1 छ, इक्वल्स टु 1 एन्सर आउँछ 1 हुन्छ है। अब हेर फेरि क्वेसन आयो, रिपिटेड छ, मैले भन्दिनँ है, म्याथ टेम्परेचरको क्वेसन सेम धेरै कुराहरू रिपिटेड छ। अब क्वेसन नम्बर हामी कतिमा जान्छौँ भन्दाखेरि अरू यसरी गर्नु है आफूले। अब हेर क्वेसन नम्बर 40 छ है, यो क्वेसन नम्बर 40 थ्योरिटिकल क्वेसन हो है। नर्मल्ली क्वेसन नम्बर 40 को है, ओहम मिटर माइनस 1 हुन्छ है, यसरी यसरी ओहम मिटर हुन्छ उसको कन्डक्टिभिटीको रेजिस्टिभिटीको कन्डक्टिभिटीको इन्भर्स हुन पऱ्यो है। हाम्रो रेजिस्टिभिटीको के हुन्छ, ओहम मिटर हुन्छ कि है। अब आउँछ यो पनि यसो ट्राई गर्नु है, ट्राई गर्नु 41 को है, गाह्रो छैन। इन्टरनल रेजिस्टेन्स कति ओएम कति राख्ने, जसले गर्दाखेरि चाहिँ हुन्छ भनेर क्वेसनले सोधिदिन्छ है। अब यो अलिअलि है 3/5R भनेर हामीले सम्झाएको थियौँ है। हेर त 3E यस्तो ठ्याक्कै अपोजिट छ नि त, 3E मैले यसरी यसरी सम्झाएको थिएँ है, गरेँ यसो ट्राई गर्दा नि हुन्छ। मैले यसरी सम्झाएको थिएँ, 3 अपोजिट E हुन्छ, 5R हुन्छ है, 8 पुऱ्याउनु छ त्यही भएर भनेर सम्झाएको थिएँ है। अब आयो द रेडियस अफ द कन्डक्टिङ वायर इज डबल स्पेसिफिक रेजिस्टेन्स है। अब यो इम्पोर्टेन्ट छ हेर है, यो थ्योरिटिकल बेसमा एकदम इम्पोर्टेन्ट कुरा हो। क्वेसन नम्बर कति भन्दाखेरि 42 है। स्पेसिफिक रेजिस्टेन्स हेर त, स्पेसिफिक रेजिस्टेन्स अफ द रेजिस्टिभिटी सोधिरहेको, के सोधिरहेको, स्पेसिफिक रेजिस्टेन्स भनेको यो के हो, रेजिस्टिभिटी हो। रेजिस्टिभिटी सधैँ के हुन्छ, कन्सटेन्ट हुन्छ है। कुन फर्मुलाबाट थाहा भयो त, आर इक्वल्स टु रो एलए है, यसरी थाहा भयो। अरू भए लेन्थ र एरियामा डिपेन्ड हुन्थ्यो, त्यही भएर कन्सटेन्ट भनेर सम्झिनु पऱ्यो। डबल सबल भनेर रिलेसन निकाल भने आउँछ, स्पेसिफिक रेजिस्टेन्स भनेको त्यो भन्ने कुरा बुझ्नु पऱ्यो है। अब आउँछ क्वेसन नम्बर 43। 43 मा के छ, द करेन्ट अफ द बल्ब एन्ड ब्याट्री कनेक्टेड होइन। अब हेर है, यो क्वेसन छ है, इम्पोर्टेन्ट छ, सोध्छ एकदम गाह्रो बनाएर लामो बनाएर सोध्थ्यो, तर सिम्पल क्वेसन छ 43। अब बल्ब देखाइरहेछ एन्ड ब्याट्री कनेक्टेड टुगेदर बाई कनेक्टिङ वायर होइन, विच द फ्लोइङ इज ट्रु फर द करेन्ट भनेर है। सिम्पल के हुन्छ, करेन्ट कन्सटेन्ट थ्रु आउट द सर्किट एन्ड द बल्ब है। सिम्पल क्वेसनले के देखायो त, के खासमा क्वेसनले सोध्न खोजेको के त भन्ने कुरा बुझौँ है। क्वेसनले सोध्न खोजेको इन अ सिम्पल सर्किट है लाइक दिस, करेन्ट इज अलवेज सेम एट इनर्जी पोइन्ट होइन, बट पोटेन्सियल चेन्ज है। के हुन्छ यस्तो क्वेसनमा, करेन्ट हुन्छ सेम, पोटेन्सियल चेन्ज है। सिम्पल सर्किट छ, कतै ब्रेक छैन, त्यही भएर है। क्वेसन नम्बर 43 को हेर त, करेन्ट चाहिँ कन्सटेन्ट हुनु पऱ्यो है, यस्तो एन्सर हुन्छ। अब हामी क्वेसन नम्बर कति भन्दाखेरि अब यो क्वेसन सेम छ है। बल्ब एन्ड ब्याट्री वर इनिशियली कनेक्टेड इन द सर्किट, नाउ एन अनचार्ज क्यापासिटर इज कनेक्टेड इन द सेम सर्किट देन। अब हेर है, अब यही ठ्याक्कै क्वेसन माथिको जस्तै छ। अब क्वेसन नम्बर 40 मा के भन्यो हेर है, क्वेसन नम्बर 40 मा सिम्पली के बुझ, अब बल्ब एन्ड ब्याट्री वर इनिशियली कनेक्टेड इन अ सर्किट, बल्ब थियो ब्याट्री कनेक्ट गरे अरे होइन, एउटा कुनै बल्ब सम्झ्यौ, कुनै बत्ती ब्याट्री बलाएर पुरै चम्किरहेको। नाउ एन अनचार्ज, हेर त यो ट्याक्कै उ भइरहेको थियो, नर्मली बलिरहेको थियो बत्ती होइन, यसरी फर्स्टमा यसरी चलिरहेको थियो। फर्स्टमा चाहिँ के भयो, एउटा अनचार्ज होइन, क्यापासिटर चार्ज नभएको क्यापासिटर जोड्यो भने त यसमा चार्ज ड्रेन होला नि त। ड्रेन भइसक्यो के हुन्छ, फर्स्टमा बल्ब इज ब्राइटर इनिसियल्ली, तर जब क्यापासिटर जोड्यो त्यसपछि डिमर भयो र अफ भयो भनेर बुझ्दा हुन्छ है। सिम्पल लजिक छ। अब क्वेसन नम्बर 5,
विडस्टोन ब्रिजले के मेजर गर्छ त भनेपछि है सिम्पली बुझ्नु पोटेन्सियल होइन, इएमएफ होइन, करेन्ट होइन, रेजिस्टेन्स है, विथ रेजिस्टेन्स भनेर सम्झिनु होइन, विथ रेजिस्टेन्स भनेर सम्झिँदा हुन्छ है, गहौँ रेजिस्टेन्स भनेर है। र फ्युज वायरको लागि लेन्थ इमेटेरियल हुन्छ भन्ने कुरो पछि आउँदै जाला है त। अब हेर क्वेसन नम्बर 46 है, म यो क्वेसनको लागि कुदिरहेको थिएँ, यो इम्पोर्टेन्ट क्वेसन हो हेर है। क्वेसन नम्बर 46 जिक्यू भनेर राख है, मैले सल्भ गरिरहेको छु, सबै सल्भ गराएको छैन, सकेसम्म आफूले एकचोटि ट्राई चाहिँ गर्नु है। अब हेर त कुन कुन सिरिज कुन कुन प्यारालल भन्ने कुरो इम्पोर्टेन्ट छ हेर है। हेर त यो तिनवटा केमा छ, यो तिनवटा छ हाम्रो सिरिजमा है, यो तिनवटा के छ सिरिजमा छ, यो तलको दुईवटा के छ प्याराललमा छ है, भनेको बुझ तिनवटा माथिको सिरिजमा छ, तलको प्याराललमा छ। करेन्ट इन द सर्किट निकाल भनेको छ, हामीसँग भोल्टेज पनि दिएको छ र मास्टर फर्मुला के सम्झिनु पऱ्यो, भेहिकल्स टु आएर त हामीलाई याद छ। भनेपछि मैले के भनेको थिएँ, तिनवटा जोड्न पऱ्यो, सिरिज हुने बित्तिकै यहाँ कहाँ हुनु पऱ्यो, यहाँ के हुनु पऱ्यो त 3 हुनु पऱ्यो। हेर त यहाँ भनेको कति हुनु पऱ्यो, यसलाई राखेर 3 राख्न पाइयो है। अब हेर तलपट्टि कति छ 1/2 हुनु पऱ्यो, 1 सेम भइसकेपछि के हुन्छ, यहाँ 1/2 भनेको 0.5 है, यति हुन्छ है। अब यसको इक्विभ्यालेन्ट निकाल्न पऱ्यो नि त, 3 + 0.5 भनेको 3.5 हाम्रो आयो इक्विभ्यालेन्ट है, आर इक्विभ्यालेन्ट आयो, आर इक्विभ्यालेन्ट इक्वल्स टु 3.5 आयो। अब हामीलाई क्वेसनले सोधेको के भन्दाखेरि करेन्ट निकाल भनेर क्वेसनले सोधेको छ। हामीलाई मास्टर फर्मुला थाहा छ, भी इक्वल्स टु आइआर, आई इक्वल्स टु हुन्छ भी अपन आर, भी कति छ पोटेन्सियल 15 छ, 15/3.5 हुन्छ है। र 3 5 जा 15 हुन्छ, एराउन्ड 5 पोइन्ट समथिङ समथिङ एन्सर हुन्छ, द्याट इज 5.3 इज द एन्सर है। सजिलो छ, गर्दै जाँदाखेरि मिल्दै जान्छ है, आत्तिन चाहिँ परेन। 46 होइन होइन एकछिन 15/3 5 जा 15 किन मिलेन पक्का है, पक्का 3 4 जा 15, 3 5 जा 15, 3 5 जा 15, 3.5 किन मिलेन, यसरी रोक है त। 35 4.3 एन्सर छ यसमा। चेक गरौँ, करेन्ट इन द सर्किट इज भनेर क्वेसनले सोधिरहेको रहेछ। आई इक्वल्स टु 15/0.5 होइन, 0.5 आर भनेको 3.5 आर हो, 35 15 3 जा 1/3 छिटै 15/3 छ होइन, 3 4 जा 12, 3 5 जा 15 थियो, 3 भन्दा बढी छ ए त हेर त 3.5 छ हामीसँग, 3.5 छ, 3 भएको भए गर्न मिल्यो होइन, 3 4 जा 12 हुन्छ समथिङ होइन, 4 पोइन्ट समथिङ हुन्छ भनेर सम्झ्यो है, 4.3 कन्फ्युज भएँ, 3.5 होइन 3 भए पनि मिल्थ्यो हाम्रो है, त्यसरी चाहिँ गरेको मैले। क्वान्टिटी अफ इलेक्ट्रिसिटी एनालोगस टु द, एनालोगस भनेको अपोजिट है, टु द टेम्परेचर इज, होइन टेम्परेचरको अपोजिट के हुन्छ त है भनेको बुझिराखौ, टेम्परेचरको अपोजिट के क्वान्टिटी हुन्छ भनेर क्वेसनले सोध्छ है। एनालोगस टु टेम्परेचर भनेको के, एनालोगस है, एनालोगस भनेको अपोजिट भन्छु है। क्वेसन द क्वान्टिटी अफ इलेक्ट्रिसिटी एनालोगस टु द टेम्परेचर है, एनालोगस टु द टेम्परेचर, एनालोगस टु द टेम्परेचर भनेको के होला त, हामीले उता पढ्छौँ, हामीले केमा पढ्छौँ यस्तो खालको एनालोगस होमोलोगस भन्दा हामीले बुट्नीमा पढ्छौँ है, बुट्नीमा हामीले के अरे भेस्टिजियल अर्गान्स इभोल्युसनमा हामीले एकदमै पढिरहेको हुन्छौँ है। अब हेर त के हुने भयो यसमा है। अब हेर नर्मल्ली द क्वान्टिटी अफ इलेक्ट्रिसिटी एनालोगस टु द टेम्परेचर भन्यो भने सधैँ है इलेक्ट्रिसिटी जहाँ छ पोटेन्सियल छ है, त्यही भएर एनालोगस भनेको पोटेन्सियल भनेर सम्झिनु पऱ्यो है। एनालोगस टु द टेम्परेचर है, टेम्परेचरसँग रिलेसन भएको एनालोगस क्वान्टिटी कुन हो भन्यो भने सधैँ पोटेन्सियलमा जानुपर्छ। क्वेसन नम्बर 48 डायमिटर अफ द नाइक्रोम वायर इज रिड्युस टु हाफ द नियर होइन। अब हेर त हाफमा रेजिस्टर भयो भने है, डायमिटर अफ द नाइक्रोम वायर रिड्युस टु हाफ, क्वेसनले भन्यो कि डायमिटर हाफ गऱ्यौँ त्यहाँदेखि त रिउ रेजिस्टेन्स कति हुन्छ भनेर क्वेसनले सोधिरहेको छ, बुझिराखेको कुरा। अब हेर है मैले भनेको कुरा बुझ्नु पऱ्यो, हामीले अघि पढ्दै आएको छौँ, डायमिटरको रिलेसन सिम्पली आउने बित्तिकै के हुन्छ भनेको थिएँ मैले, 1/r² को टर्ममा जान्छ भनेको थिएँ है, फर्स्ट क्वेसनमै थियो r इक्वल्स टु 1/r², के अरे के हुन्थ्यो r इक्वल्स टु 1/r² हुन्थ्यो है, 1/r² हुन्थ्यो होइन। अब यो कतिले घट्यो भने हाफ भयो भने 1/1/2 होला, यो माथि जाला 2 भइसकेपछि 4 टाइम्स होला होइन, एराउन्ड 4 टाइम्स एन्सर हुन्छ भने 4 टाइम्स है, r इक्वल्स टु मैले गर्दिनँ है, माथिपट्टि छ त्यो सेम क्वेसन हो। अब आयो क्वेसन नम्बर 49 है, 49 को पनि आर कनेक्टेड इन प्यारलल, एकचोटि पिक्चर बनाएर गर है, होल एरेन्जमेन्ट इज जोइन टु द 10 भोल्ट ब्याट्री पनि मैले गरिदिइसकेको छु है, सेम रिपिटेड क्वेसन छ, त्यही भएर मैले यसमा फोकस गरिनँ। क्वेसन नम्बर 50, क्वेसन नम्बर 50 हेर है, क्वेसन नम्बर 50 चाहिँ इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 50 में एन इलेक्ट्रिक सेल एट EMF 2 volt and internal resistance 0.1 ohm, the external resistance of the circuit is 3.9 ohm, what is the value of the potential difference between the two ends of the shunt will be है, यो इम्पोर्टेन्ट क्वेसन छ है, मैले यहाँ लेख्छु यसको लागि है मजाले। र द इन्टरनल रेजिस्टेन्स हामीसँग छ 0.1 है, एक्सटर्नल रेजिस्टेन्स हामीसँग छ 3.9 है, टोटल कति भयो 4 भयो है। भोल्टेज कति छ
2 भोल्ट है। अब हामीलाई क्वेसनले सोध्यो के भन्दाखेरि द भ्यालु अफ द पोटेन्सियल डिफरेन्स बिट्विन द टु इन्ड अफ द सन्ट विल बी है। सन्टको निकाल न त, सन्टको निकाल भनेर क्वेसनले सोधिरहेछ है। हामीलाई मास्टर फर्मुला थाहा छ, V इक्वल्स टु IR हुन्छ, I इक्वल्स टु हुन्छ हाम्रो भोल्ट 2 अपन यो हुन्छ है, यो R प्लस R गरेको सिम्पली केही पनि होइन है। अब आउँछ कति 0.5 एम्पियर आउँछ है। 0.5 एम्पियर आयो। अब सन्ट कतिको त भनेको छ है, हेर त एक्सटर्नल रेजिस्टेन्स इन द सर्किट 3.9 हो। वाट इज द भ्यालु अफ पोटेन्सियल डिफरेन्स होइन। अब हेर है, सधैँ यस्तो खालको क्वेसन्स आयो है, सन्ट टु इन्ड अफ द सन्ट, टु इन्ड अफ द सन्ट विल बी भन्यो भने सिम्पल के बुझ, तिमीले जुन करेन्ट निकाल्छौ, करेन्ट निकालिसकेपछि त्यसलाई चाहिँ एक्सटर्नल रेजिस्टेन्सले मल्टिप्लाई गरिदेऊ है। एक्सटर्नल रेजिस्टेन्सले मल्टिप्लाई गर्ने भनेको 1 पोइन्ट समथिङ आउँछ। अब हेर यो क्यालकुलेसन गर्न सिकाउँछु मैले। 0.5 इन्टु 3.9 आयो है। अब त के गर्ने 0.5, अब हेर 0.5 भनेको 1/2 है, यसो लेख्न सक्छ है। 3/2 भनेको 1.5 अरे 1.5 यस्तो यस्तो कुराहरू इन्टु 3.9 हो है। मैले यहाँ 3.9 लाई 4 लेख्न पाउँछु नि त होइन, 2 2 जा 4 हुन्छ, बुझिरहेको कुरा। एराउन्ड 2 छ है। अब यहाँ 3.9 लाई 2 बढाएको थिएँ, यसलाई अलिकति घटाइदेऊ न, 1.95 जस्तो एन्सर हुन्छ। 1.95 भोल्ट लिएर त यसरी है, यसरी गर्न सकिन्छ। अब क्वेसन नम्बर आयो हाम्रो के त भन्दाखेरि इएमएफ अफ सोर्स डुइङ 5 जुल अफ वर्क बाई 10 कोलिम चार्जेस है। 5 के भने 5 जुल अफ वर्क गर्न पऱ्यो, यति कोलिम चार्जले कति हुन्छ भनेको छ है। अब हेर है, यस्तो बेला कामभन्दा बढी चार्ज छ भने त्यसैले सबैभन्दा हेर है नर्मल्ली है। अब हेर यो क्वेसन्समा गर्न सकिन्छ है, जुल गर्न सकिन्छ है। मैले चाहिँ यो सम्झाएको थिएँ हेर है। द इएमएफ अफ सोर्स डुइङ 5 जुल अफ वर्क बाई 10 कोलिम चार्ज है। 5 जुल अफ वर्क डुइङ, अब हेर यो इम्पोर्टेन्ट क्वेसन हो है। कहिलेकाहीँ के सोधिन्छ भन्दाखेरि टर्ममा सोधिन्छ है। इएमएफ इज द वर्क डन पर युनिट चार्ज है। सिम्पली इएमएफ भनेको के हो, वर्क डन बाई चार्ज हो कि। इएमएफ इज द वर्क डन बाई चार्ज हो है त। इएमएफ भनेको वर्क डन बाई चार्ज हो। इएमएफ सोधिरह, वर्क डन दिइरह 5 जुल अपन चार्ज छ यति होइन। 10 कुलिम भनेको सिम्पली आउँछ 0.5 है। इएमएफ भनेको के हो भने इएमएफ इलेक्ट्रोमोटिभ फोर्स भनेको वर्क डन पर युनिट चार्ज, पर युनिट चार्जमा वर्क गर्ने जति वर्क गर्छन् त्यसलाई भन्छौँ हामीले इएमएफ अथवा इलेक्ट्रोमोटिभ फोर्स है। यो पनि सेम क्वेसन छ, यो पनि हामीले गरिसक्यौँ है। हेर त आई इक्वल्स टु क्यू अपन टी है। आई इक्वल्स टु क्यू अपन टी छ। अब यसलाई पनि लाउने है, के लाउने त भन्छौ भने क्यू अपन टी इक्वल्स टु है, क्यू अपन टी छ, क्यू इक्वल्स टु एन अपन टी लगाऊ है। यसलाई एन अपन टीको टर्ममा रिड्युस गर इन्टु इले मल्टिप्लाई गर है, यसरी आउँछ। अब हेर 3 रेजिस्टेन्स आर। अब हेर है, यो इम्पोर्टेन्ट क्वेसन हो है, लजिकल खालको क्वेसन सोधिन्छ, यो इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 53 हेर, क्वेसन नम्बर 53 इन दिस कन्डिसन हेर है त, रेजिस्टेन्स के भनेको क्वेसनले 3 रेजिस्टेन्स R1 R2 एन्ड R3 ओहम आर कनेक्टेड इन अ प्यारलल कम्बिनेसन इफ R1 एन्ड R2 इज ग्रेटर देन R1 इज ग्रेटर देन नर्मली R3 सबभन्दा ठुलो छ भनेको छ। इक्विभ्यालेन्ट रेजिस्टेन्स विल बी कति हुन्छ भनेर क्वेसनले सोध्यो। अब हेर है, रेजिस्टेन्स आर इन कम्बिनेसन है, के भन्यो यो 3टा R1 R2 R3 प्यारललमा छ है। आर इक्विभ्यालेन्ट रेजिस्टेन्स विल बी होइन। नर्मली मैले भनिसकेँ हामीले के गर्छौँ, प्यारललमा के हुन्छ सधैँ प्रोडक्ट बाई सम 1 बाई 1 बाई 1 बाई गर्दै आएको छौँ नि त। सो इक्विभ्यालेन्ट रेजिस्टेन्स होइन, नर्मली बुझ है, प्यारललमा इक्विभ्यालेन्ट जुन रेजिस्टेन्स छ यो के हुन्छ, इक्विभ्यालेन्ट रेजिस्टेन्स होइन। इक्विभ्यालेन्ट रेजिस्टेन्स के हुन्छ नर्मल्ली भन्दाखेरि इज लेस देन R1, सबभन्दा सानो जुन छ त्योभन्दा कम हुन्छ है। R1 सबैभन्दा सानो, सो लेस देन R1 हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। ठ्याक्कै अपोजिट सिरिजमा हुन्छ है। अब क्वेसन नम्बर 54 इफ द कपर वायर इज स्टेज टु मेक इट्स 0.1% लङ्गर द पर्सेन्टेज चेन्ज है। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो जिक्यू है। यस्तो क्वेसन कसरी गर्ने है। अब हेर है, पर्सेन्टेज हुन्छ कि सर्टेन है। अब नर्मल्ली है यस्तो बेला 10% हेर है, यस्तो खालको क्वेसन आयो भने यदि 10% भन्दा कम छ भने है, 10% भन्दा कम छ भने सिम्पली कम दिएको छ भने जति छ त्यसलाई 2 ले मल्टिप्लाई गर्ने। मैले के भने जति छ गिभन इन्टु 2 ले मल्टिप्लाई गर्ने है। अब क्वेसनले कति दिएको थियो, 0.1% लङ्गर भनेको थियो, 0.1% ले मल्टिप्लाई गरे एन्सर हुन्छ 0.2 है। 0.2%ले बढ्छ भन्ने कुरा बुझ्नुपर्छ। यदि 10 भन्दा बढी माथि गयो भने फर्मुला छ है त, त्यो हामीले गर्दै जान्छौँ। क्वेसन नम्बर 55 हेर त। क्वेसन नम्बर वायर अफ रेजिस्टेन्स इज 16 ओहम बेन्ड इन द सर्कुलर एन्ड द इक्विभ्यालेन्ट रेजिस्टेन्स बिट्विन 2 पोइन्ट अफ एनी डायमिटर। यस्तो सर्कुलरको बेला रेजिस्टेन्सलाई हेर है, कुनै पनि सर्कुलर छ भने रेजिस्टेन्स R/4 हुन्छ है।
के हुन्छ सधैँ रेजिस्टेन्स R/4 हुन्छ। यो फर्मुलै हो है। रेजिस्टेन्स कति देखायो 16 देखायो 4 गरेर 4 आउँछ है। यसरी हामीले गर्छौँ है। क्वेसन नम्बर 55 पनि सकियो है। धेरै क्वेसन्स रिपिटेड छन् है, त्यो पनि मैले गरिदिइरहेको छु एकदमै है। मजाले लाइक सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला है। मजाले मैले धेरै कुराहरू भनेको छैन हेल्प होस् भनेर, यही अनुसारले अरू हामीले पनि कन्टेन्टहरू क्वाडहरू गर्दै जान्छौँ है। क्वेसन नम्बर 56 हेर है त। क्वेसन नम्बर 56 मा 4.5 छ, अर्को छ 5.5 छ है। हेर त यो कनेक्टेड इन सिरिजमा छ एन्ड द थर्ड रेजिस्टेन्स इज कनेक्टेड इन प्यारलल। यो तलपट्टिको थर्ड रेजिस्टेन्स के छ 4.5 र 5.5 रेस्पेक्टिभ कनेक्टेड इन सिरिज एन्ड थर्ड रेजिस्टेन्स इज कनेक्टेड इन प्यारलल विथ द बोथ अफ दिज। हेर त यो चाहिँ तलपट्टि प्यारललमा 10 ओहम कनेक्टेड छ प्यारलल है। अब भनेपछि विथ अफ दिस द टोटल रेजिस्टेन्स अफ द सिस्टम विल बी, टोटल रेजिस्टेन्स कति हुन्छ मैले भनेको थिएँ माथिको जोड्न पऱ्यो, माथिको जोडेर कति हुन्छ 4.5 10 हुन्छ हैन। अब 10 र 10 को प्यारलल फेरि 10 र 10 को प्यारलल सेम भ्यालु छ भने कति हुन्छ 5 हुन्छ, आधा हुन्छ भनेको थिएँ। सिम्पल क्वेसन छ है। डायमिटर अफ द नाइक्रोम वायर सेम है, यो पनि गरिसक्यौँ सेम छ। ब्याट्री 58 को है। क्वेसन नम्बर 58 ब्याट्री अफ इमेज कनेक्टेड प्यारलल विथ द भोल्टमिटर इज 11 है। अब हेर है त क्वेसन नम्बर 58 है, कन्सेप्चुअल क्वेसन हो यो। हेर त है, भोल्टमिटरले के गर्छ भोल्टेज नाप्छ है, भोल्टेज। अब हेर त ब्याट्री अफ इएमएफ 12 भोल्ट राखेको छ, त्यहाँ भोल्टमिटर राख्दाखेरि 11 भोल्ट मात्रै देखायो किन त है। यदि दिएको इएमएफ भन्दा भोल्टमिटरले कम रिड गर्छ भने दिस इज ड्यू टु स्मल इन्टरनल रेजिस्टेन्स अफ द ब्याट्री है। सधैँ कुरा के बुझ भन्दाखेरि यदि 12 भोल्ट देखा कम रिड गर्यो नि त, यो के को कारणले भन्दाखेरि स्मल इन्टरनल रेजिस्टेन्स अफ द ब्याट्री। ब्याट्रीको स्मल इन्टरनल रेजिस्टेन्स आफै पनि त सर्टेन रेजिस्टेन्स गर्छ नि त ब्याट्रीको, भोल्टमिटरको पनि त आफ्नो हुन्छ हो। त्यो को कारणले गर्दाखेरि स्मल इन्टरनल रेजिस्टेन्सले गर्दाखेरि के गर्यो भोल्टमिटरले कम देखाइदियो है। अब आउँछ क्वेसन नम्बर है, क्वेसन नम्बर 59 द रिलेसन बिट्विन द डिप भेलोसिटी। अब यो त तिमीलाई थाहा छ है, यो त मैले भन्न परेन है। अब यो भेरी फेमस क्वेसन हो, भिना भनेर पढिराख है। भिडी इज डाइरेक्टली प्रपोर्सनल टु इएनए भनेर भिना भनेर पढिरहेछौँ भनेको सिम्पली रिलेसन के हुन पर्यो, भिडी इज डाइरेक्टली प्रपोर्सनल टु इएनए छ है। भिडी इज डाइरेक्टली प्रपोर्सनल टु इएनए छ भनेपछि डाइरेक्टली प्रपोर्सनल टु ई। 3 इक्वल रेजिस्टर अफ द रेजिस्टेन्स आर कनेक्टेड एज टु फर्म इक्विभ्यालेन्ट रेजिस्टर एङ्गल है। इक्विभ्यालेन्ट अब हेर यो सिम्पली छ है, सिम्पली यो बुझ्नुपर्छ है। क्वेसन नम्बर 60 को 3 इक्वल रेजिस्टेन्स है, रेजिस्टर इच अफ रेजिस्टेन्स आर कनेक्टेड सो एज टु फर्म इक्विलेटरल ट्रायङ्गल। हेर त इक्विलेटरल ट्रायङ्गल यसरी ब्रेक हुन्छ है। यसरी ब्रेक भइसकेपछि द इक्विभ्यालेन्ट रेजिस्टेन्स अफ द टु कर्नर यसरी क्वेसन आयो भने है सिम्पली सम्झिदेऊ है। सिम्पली याद गरिदिँदा हुन्छ 2r/3 हुन्छ भनेर सम्झ्यौ है, सजिलो हुन्छ। 2r/3 हुन्छ भनेर सम्झिँदाखेरि बेटर है। 2r टेकन है सिरिज है। बुझिरहेको कुरा मैले भन्न खोजेको कुरा बुझिरहेको होला है। सिम्पली यसरी 2r/3 हुन्छ भनेर सम्झिँदाखेरि एड गर्दाखेरि झन् बेटर हुन्छ है, रड्देऊ है हामीले। अब क्वेसन नम्बर 61 छ हामीसँग है। क्वेसन नम्बर 61 है। अब हेर है क्वेसन नम्बर 61 को मैले के छ द रेजिस्टेन्स अफ द टु वायर कनेक्टेड इन प्यारलल इज 3.42 वाइल द रेजिस्टेन्स अफ द सेम वायर कनेक्टेड इन सिरिज इज 14 ओहम द रेजिस्टेन्स आर है। अब हेर है मैले के गरेको थिएँ यस्तो क्वेसनको लागि भन्दाखेरि द रेजिस्टेन्स आर कति हुन्छ, द रेजिस्टेन्स अफ द टु वायर कनेक्टेड इन प्यारलल अब सल्भ गर्न सकिन्छ है, यो सल्भ गर्न सकिन्छ हेर है। अब हेर क्वेसनले के भन्यो दुईवटा रेजिस्टेन्स छ, हामीलाई R1 R2 पत्ता लगाऊ। यसको सिरिज राख्दाखेरि यसको कति हुन्छ अरे, सिरिज राख्दाखेरि हेर त सिरिज राख्दाखेरि यसको कति हुन्छ अरे, सिरिज जोड्दाखेरि 3.43 भएको छ। सिरिज जोड्दाखेरि कति हुन्छ, सिरिज जोड्दाखेरि 14 हुन्छ हैन। प्यारलल जोड्दाखेरि 3.4 हुन्छ अरे है। प्यारलल जोड्दाखेरि 3.43 हुन्छ, सिरिज जोड्दाखेरि प्यारलल जोड्दाखेरि 3.43, सिरिज जोड्दाखेरि 14 हुन्छ भनेपछि कति हुन्छ भन्दा 1/R1 फर्मुला राखेर निकाल्दा हुन्छ है। फर्मुला राखेर निकाल्दा हुन्छ। मैले चाहिँ यसलाई सम भनेर राखेको थिएँ है। अब हेर नर्मल्ली है सबै भ्यालु हेर सबै 14 वाला दिएको छ है। अरे सबै 14 भन्दा पनि नर्मल्ली है। अब यसमा हेर है फर्स्ट कुरा के गर्न सकिन्छ, सिरिजको फर्मुला हो नि त हैन। सिरिजमा 14 हुन्छ भने दुईटा जोड्दा 14 छ कि छैन त्यो चेक गरौँ है। 14 वाला कुन भ्यालु छैन, यो छैन। 5 5 11 हुन्छ, यो पनि छैन, 16 छ है। सिम्पल यसमा यतिमै एन्सर थियो कि यदि दुईटा भ्यालु सेम छ 14 वाला सबै अप्सन 14 वाला थियो भने सल्भ गर्न पर्थ्यो है। त्यो पनि ख्याल गरेर सल्युसनमा जानु होला है त। अब हामी आउँछौँ 61 पछि है। अरू क्वेसन सेम छ है, मैले सेम क्वेसन गराउँदिनँ, एकचोटि हेर्नु होला है। सबै क्वेसनहरू गर्नु पर्दैन, एमिटरवाला बाँकी छ मलाई थाहा छ, त्यो मैले अर्कोमा डिल गर्छु है। अब क्वेसन नम्बर हामी कसमा जान्छौँ भन्दाखेरि 70 मा जाऊँ एकचोटि है। हेर त क्वेसन नम्बर 70 टु रेजिस्टर्स आर जोइन्ड इन अ प्यारलल है। यहाँ मध्ये एउटाको टु हेर त
whose resistance is resultant is 6/4. One of the resistance wire is broken and the effective resistance is 2 ohm. The resistance of the wire that got broken was भनेर क्वेसनले सोध्यो है र यो इम्पोर्टेन्ट क्वेसन हो है क्वेसन नम्बर 70 इम्पोर्टेन्ट हो अब यो कसरी सल्भ गर्ने टु रेजिस्टेन्स एन्ड जोइन्ट इन प्यारलल अब प्यारललको फर्मुला लेख्छु मैले है प्यारललको फर्मुलामा हेर है प्यारललको प्रोडक्ट फर्मुला जहिले पनि के हुन्छ प्रोडक्ट बाई सम हुन्छ है प्रोडक्ट बाई सम हुन्छ है प्रोडक्ट बाई सम भनेको दाइ के भन्नुभएको भनेपछि हेर त प्रोडक्ट बाई सम भनेको R1 इन्टु R2 बाई R1 प्लस R2 हुन्छ है अब यो कति दिएको छ हामीलाई भ्यालु दिएको छ 6/5 हुन्छ भनेर दिएको छ है अब हामीलाई जुन ब्रोकन एउटा रेजिस्टेन्स चाहिँ ब्रोक भयो त्यो निकाल भनेर क्वेसनले सोधेको छ है अब यो यतातता गर्न सकिन्छ है यो क्रस मल्टिप्लाई गर्नु होला क्रस मल्टिप्लाई गर्दाखेरि हाम्रो R2 को भ्यालु आउँछ 2 है धेरै छैन यति गर्दाखेरि आउँछ अब हामी अर्कोमा जान्छौँ क्वेसन नम्बर कति है अब हेर है धेरै कुराहरू सेम छ है धेरै जस्तो कुरा हामीले डिल गरिसकेका छौँ है त्यो भएर मैले यसमा डिस्कस गरिनँ है क्वेसन हेर्नु होला नगरेपछि हामीले गर्छौँ है एकदमै धेरै क्वेसन छ यसमा अब हेर पोटेन्सियलवाला क्वेसन थियो क्वेसन नम्बर 73 क्वेसन थियो है क्वेसन नम्बर 73 को हेर त potentiometer is devised based on the principle that potential difference across the potential directly proportional to the length यो एकदमै इम्पोर्टेन्ट छ है यो पोटेन्शियल डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ यो प्र्याक्टिकल पनि याद होला हैन 12 मा हामीले गर्थ्यौं एकदमै इम्पोर्टेन्ट छ है एकदमै इम्पोर्टेन्ट छ है यसरी हामीले गर्थ्यौं है अब लास्टमा सी मा रिपिटेड भएको क्वेशन्सहरु गर्छु भनेको ल है यसरी चाहिँ छ है मैले